नमस्ते सबैजनालाई र एज युजुअल भिडियो ब्लगहरू गर्दै गर्दा विभिन्न गर्दै गर्दाखेरि चाहिँ आज अलिकति फरक विषय र सबैभन्दा इम्पोर्टेन्ट विषय किनभने जापानबाट नेपाल खुल्यो अथवा नेपालबाट जापान जाने बाटाहरू आए भन्ने बेलामा हामीले सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा कसरी आउने कुन वेमा आउने टिकट काट्नु मात्र हाम्रो लागि महत्त्वपूर्ण र ठुलो कुरा नभएर त्यसभन्दा पछाडि अप्नाउनु पर्ने विभिन्न नियमहरूको बारेमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ र मेन भनेको हामीहरूमध्ये सबैजनाले माया गरेको एयरलाइन्स नेपाल एयरलाइन्स जसले हामीलाई नारिताबाट नेपालसम्म डाइरेक्ट फ्लाइटको लागि सपोर्ट गरिरहेको छ नभएदेखि कि हामी जो अगाडिका थियौँ हामीहरूले विभिन्न बाटोहरू हुँदै कुनै ठाउँमा लामो ट्रान्जिट होस् कुनै ठाउँमा छोटो ट्रान्जिट होस् तर बाहिरी अर्को रुटहरू अप्नाउनु परेको थियो तर अहिले हामीलाई बिहान यहाँबाट हिँडेर बेलुका नेपाल पुग्न सक्ने र बेलुका नेपालबाट उडेर भोलिपल्ट बिहान जापान आउन सक्ने एउटा बाटो जुन बनेको छ यसको लागि सहयोग गर्नुहुने अथवा यो बाटो जुराउने नेपाली एयरलाइन्ससँग रिलेट भएर आज हामी कुराकानी गर्नेछौँ। साथमा हामीहरूमध्ये धेरैजनाले नोटिस गरेको छौँ या छैनौँ नेपाली एयरलाइन्सका फ्लाइटका विभिन्न कुराहरू त्यसपछि पिसिआरका कुराहरूमा विभिन्न भिडियोहरूले गर्दा हामी कन्फ्युज भएको हुन्छौँ। कतिजनाले भन्नुहुन्छ यदि तपाईँले दुईवटा खोप लगाएको भएदेखि नेपाल जाने बेला पिसिआर गर्नुपर्दा के साँच्चै त्यही हो त भनेर बुझ्नको लागि साथमा बारकोड सिस्टम के हो पिसिआरसँग रिलेटेड कुराहरू के हुन् भनेर इन्फर्मेसनहरू लिनको लागि आज हामी जोइन हुँदैछौँ नेपाल एयरलाइन्सको जापान हेड गौरवी म्यामसँग र आजको यो लाइभ यो अर्थमा पनि इम्पोर्टेन्ट होस् जस्तो र यो अर्थमा पनि इम्पोर्टेन्ट भइदियो जस्तो लाग्छ कि आजको विषय भनेको हामीमध्ये धेरैले खोजेको विषय हो र आजको यो लाइभमा तपाईँहरूले मलाई मात्र देख्न पाउनुहुनेछ विशेष रिजनले गर्दाखेरि चाहिँ गौरवी म्याम आज अडियोमा मात्र कनेक्ट हुनुहुनेछ। ढुक्क आउनुहोस् म नेपाली एयरलाइन्सको हेडसँग नै कुरा गरिरहेको छु त्यो भएर तपाईँहरूको केही क्वाइरीहरू भयो भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला मिलेदेखि बिचमा नभएदेखि अन्तिममा इम्पोर्टेन्ट तपाईँहरूको क्वाइरीहरूलाई म्यामसँग पुर्याउनको लागि चाहिँ म त्यसमा प्रयत्न गर्ने हुन्छु। सबभन्दा पहिला गौरव म्यामलाई इरोजलको आजको भिडियो ब्लगिङ जुन इन्फर्मेटिभ सेसन छ यसमा एकदम वेलकम गर्न चाहे म्याम। थ्याङ्क यू सो मच भाइ, थ्याङ्क यू। मैले भाइ नै भने है, मैले यसरी नै चिने होइन मजाले। ओके, अब आज कोभिडभन्दा पछाडि नेपाली एयरलाइन्सको विभिन्न कुराहरू चल्दै गर्दा सबभन्दा पहिला कोभिड कस्तो रह्यो किनभने जापानमा हुँदै गर्दाखेरि केही समय नेपाली एयरलाइन्स बन्द पनि भयो कस्तो भयो त्यो पिरियड कस्तो हुँदो रहेछ एउटा फ्लाइटसँग रिलेटेड मान्छेले अलिकति शान्त भएर बस्नुपर्ने टाइममा चाहिँ त्यो बेला अब तपाईँलाई पनि थाहा होला सबभन्दा पहिला हामीले ओसाकाबाट फ्लाइट सुरु गरेका थियौँ 2020 फेब्रुअरी 29 2020 चाहिँ त्यहाँको लास्ट फ्लाइट थियो। त्यो फ्लाइट सकेपछि यहाँबाट मार्च 2 सुरु भयो पहिलो फ्लाइट हाम्रो। त्यो बेला 1-2 महिना भएको थियो होला कोरोनाको, खासै हामीलाई चाहिँ नयाँ अफिस पनि यता सेटल गर्नुपर्ने भए भएर कोरोनाको त्यति साह्रो केही पनि थिएन। पछि बिस्तारै एकाएक गर्दै जाँदा मार्चमा हामीले फेब्रुअरीको लास्ट गरिसकेपछि मार्चको 3-4 फ्लाइट ह्यान्डल गर्दै गर्दाखेरि यहाँ वात्तै बढ्दै नै गयो। बढ्दै गएपछि चाहिँ नेपालमा थिएन त्यो बेला, अनि अफिसले चाहिँ हामी सबै स्टेसनहरू जापान सहित अरू स्टेसनहरूमा पनि जहाँ जहाँ कोरोना थियो सबैलाई चाहिँ नेपाल बोलायो। अनि हामीले चाहिँ 20 मार्चको लास्ट फ्लाइटमा चाहिँ सबैजना 3 स्टाफ थियौँ त्यो बेला, सबैजना नेपाल गयौँ। त्यो बेला खासै अब फ्लाइट ह्यान्डल गर्नुपर्ने भए भएर नयाँ चाहिँ धेरै 20 वर्षपछि सुरु गरे भएर खासै एयरपोर्टमा चाहिँ त्यस्तो डर चाहिँ थिएन होइन। त्यसपछि चाहिँ अलिअलि डर चाहिँ भयो, नेपालमा थिएन यहाँ चाहिँ धेरै कोरोना भए भएर। त्यसपछिको हामी 7-8 महिना चाहिँ हामीले रिप्याट्रिएसन उद्धार उडान गऱ्यौँ, चार्टर फ्लाइट गऱ्यौँ। सेप्टेम्बर 2 चाहिँ हामीले सेड्युल फ्लाइट गऱ्यौँ। त्यसपछिको कोरोनाको त्यो 20 जुन कहर थियो त्यो चाहिँ हामीले नेपालमा पनि फिल गर्न चाहिँ पाएका थियौँ होइन। त्यसपछि हामी आयौँ, अनि आइसकेपछि चाहिँ सेड्युल फ्लाइट सँगसँगै आइसकेपछि क्वारेन्टाइनहरू बस्यौँ। क्वारेन्टाइन बसिसकेपछि 1-1 गर्दै अहिले हामी 2 स्टाफ छौँ। 1-2 फ्लाइटमा चाहिँ खासै त्यस्तो डर चाहिँ लागेन होइन, तर त्यसपछिको फ्लाइटहरूमा चाहिँ कस्तो भने फ्लाइटहरू पनि एकदमै फुल हुने, अनि भिडभाड त्यस्तै हुने, डकुमेन्टेसनहरू एकदमै धेरै गर्नुपर्ने, त्यो डकुमेन्टेसनहरू भेरिफाई गर्नुपर्ने, भेरिफाई गर्दाखेरि चाहिँ प्यासेन्जरलाई टच गर्नै पर्ने, एक्सेस ब्यागेजका कुराहरू आउँछन् त्यो बेलामा पनि टच नै गर्नुपर्ने, कसैलाई चाहिँ अब हातै समातेर लानुपर्ने त्यस्तो सिचुएसनहरू थियो होइन।
अनि मास्क लाउँदा लाउँदा एकदमै गाह्रो हुन्थ्यो त्यो पाँच छ सात घन्टाको ड्युरेसनमा मास्कहरू पनि फुकालिन्थ्यो अनि सेनिटाइजर लाउँदा पनि कहिलेकाहीँ बिर्सिन्थ्यो र नाक छोइहालिन्थ्यो होइन त्यो एकदमै अब दर्दनाक नै थियो भन्नुपर्छ होइन त्यो पिरियड चाहिँ अब अहिले त अब नर्मल जस्तै नै लागिसक्यो अब त सायद अब लागेर ठिक पनि भइसक्यो जस्तो लाग्छ होइन लागेको चाहिँ टेस्ट गर्दाखेरि चाहिँ भेटिएन त्यस्तो चाहिँ लाग्छ त्यो पिरियड चाहिँ त्यस्तो रह्यो ओके अब नेपाली एयरलाइन्सले सर्टेन वर्षको ग्याप पछाडि ओसाकाबाट स्टेसन जुन सुरु गरेको थियो कस्तो पाउनुभयो नेपालीहरूमा एउटा उत्साहजनक एउटा उ त हुन्छ नै तर कस्तो रेस्पोन्स पाइएको छ अहिलेसम्म माया त धेरैले गर्नुभएको छ तैपनि नेगेटिभ पोजिटिभ पार्टहरू त आउँछन् होला हजुरहरूसँग पनि ओसाकामा हुँदाखेरि चाहिँ नेपालीहरूको मात्रै नहुँदा पनि उताबाट त्यो बेलामा त अब यस्तो कोरोनाको खासै केही थिएन त्यसले गर्दाखेरि टुरिस्टहरू पनि धेरै नै हुनुहुन्थ्यो जापानिजहरू हुनुहुन्थ्यो होइन इन्डियनहरू थिए नेपाली त पक्कै पनि भइ नै हाल्यो जापान उता ओसाका बस्ने अरूहरू प्रिफेक्चरमा बस्ने र टोकियोबाट पनि 50% जस्तो टोकियोबाट पनि जानुहुन्थ्यो होइन उता हुँदाखेरि राम्रै नै थियो नराम्रो कहिले पनि भएन एक दुईवटा फ्लाइट मात्र हाम्रो अलिकति कम भयो होला त्यसपछि टोकियो आइसकेपछि त हाम्रो कहिले पनि खाली भएन यो लास्ट 2021 को 25 जुनमा हामीले यो मेको नेपालले सस्पेन्ड गरिसकेपछि मेमा जुन भयो त्यसमा मात्रै कम गयो होइन नभए चाहिँ हाम्रो भरि भराउनेछ र रेस्पोन्सहरू एकदमै राम्रो छ कस्तो भने अब अहिलेको उसमा हेर्दाखेरि त सस्तो पनि छ होइन जब कतार एयरवेजको अरू अरूको ट्रान्जिट गरेर 2 लाख 2.5 लाख 3 लाख तिरेर आउनुभयो जाँदाखेरि पनि त्यस्तै महँगै तिरेर आउँदाखेरि चाहिँ हाम्रो एकदमै सस्तो भयो होइन त्यसपछि हामीले कोरोनाको बेला पनि त्यत्रो उद्धार उडानहरू गऱ्यौँ चार्टर फ्लाइटहरू गऱ्यौँ होइन सेड्युल नेपाल सरकारले हामीलाई पर्मिसन दिँदासम्म र जापान सरकारले रेस्ट्रिक्सन नलाउँदासम्म चाहिँ हामीले फ्लाइट गरि नै रह्यौँ होइन लिमिटेसन नम्बर हुँदाखेरि पनि हामीले फ्लाइट गरि नै रह्यौँ त्यसले गर्दाखेरि चाहिँ राम्रै छ रेस्पोन्स पनि राम्रै छ फलो पनि राम्रै छ हाम्रो जस्तो रिसेन्ट डेजमा चाहिँ अलिकति कोरोना पछाडि जुन खुल्यो रि इन्ट्रीको कुराहरू त्यसभन्दा पछाडि चाहिँ नेपाली एयरलाइन्स अलिकति महँगिएको हो कि अथवा अलिकति हुन त विभिन्न म्यामहरूसँग भन्दा पनि बिचमा भएको ट्राभलहरूको कुराहरू पनि हुनसक्छन् किनभने कसैले कुन रेटमा गर्नुहुन्छ भन्ने अलिकति पहिलाको भन्दा एक्सपेन्सिभ भएको हो कि भनेर धेरै सुनिन्छ यो चाहिँ यस्तो यो चाहिँ कस्तो भने सेप्टेम्बर 2021बाट त महँगो नै भएको हो होइन फेयर नै बढेको हो कार्गो पनि बढेको छ हाम्रो टिकटको पनि फेयर नै बढेको छ बिजनेस क्लासदेखि तपाईँको इकोनोमिक क्लास नै बढेको छ अनि उताबाट आउनेमा चाहिँ यो हामीलाई लिमिटेसन नम्बर दिएको भएर चाहिँ अब फ्लाइट त गर्नु पर्यो होइन हामीले त फ्युलकै तिर्नै नमिल्ने गरी त टिकट बेचेर त भएन त्यो पनि एउटा रिजन भयो उताबाट आउने छुट्टै एउटा क्लास मात्रै खोलेको छ र त्यो महँगै नै छ अनि यो महँगो हुनुको अर्को रिजन चाहिँ कस्तो भने त्यो बेलामा जतिखेर हाम्रो फ्लाइट थिएन त्यो बेलामा अरू एयरलाइन्सको हेर्दाखेरि चाहिँ धेरै महँगो तिरेर आउनुभयो उताबाट जाने पनि महँगै तिरेर जानुभयो त्यसले गर्दाखेरि अब हामीले मात्रै डिसिजन गर्ने कुरा हुँदैन हामीले अरू एयरलाइन्सको पनि हेर्छौँ ट्राभल एजेन्सीहरूको फिडब्याकहरू लिन्छौँ प्यासेन्जरहरूकै फिडब्याक लिन्छौँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अब फ्लाइट राख्नुहोस् बरु पैसा बढाउनुहोस् तर फ्लाइट चाहिँ राख्नुहोस् लिमिटेसन नम्बर छ नि फ्लाइट चाहिँ फेयर बढाएर पनि राख्नुहोस् जान्छ भन्ने हिसाबले अनि हाम्रो फेयर चाहिँ अब हेड अफिसबाटै डिसाइड भएर आएको र महँगो चाहिँ महँगै छ अरू एयरलाइन्सभन्दा चाहिँ सस्तै छ त्यस्तो धेरै महँगो पनि छैन किनभने अब अरूले नबुझ्ने मान्छेलाई थाहा नहोला होइन तर जो अरू एयरलाइन्सबाट 2,50,000 तिरेर नेपालबाट आउनु भएको छ उनीहरूले अहिले 1,40,000 तिरै पुग्छ नेपाल एयरलाइन्सबाट काट्दा ट्राभलमा अलिकति सस्तो होला या सर्भिस चार्जले गर्दाखेरि 2-3 हजार महँगो हुन जाला होइन धेरै महँगो त हुँदैन नबुझ्ने मान्छेलाई चाहिँ अब अलिकति पहिलाको भन्दा जस्तै हामीले ओसाकामा त 47,000 पनि उडाएका थियौँ त्यो भनेको हाम्रो प्रमोसनल फेयर थियो भर्खर भर्खर चलेको थियो अरू एयरलाइन्सहरू थुप्रै थिए होइन त्यसले गर्दाखेरि चाहिँ त्यो तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ महँगै भएको हो ओके त्यो हुँदै गर्दा अब जस्तो पहिलाको र अहिलेकोमा फेयर त बढ्यो अब नेपालीहरूको जस्तो रिइन्ट्री खुल्ने बित्तिकै पनि अथवा अहिले आउनेको पनि धेरै फ्लो बढेको छ सायद नयाँ इन्ट्री खुल्यो भन्दा पछाडि झन् फ्लो बढी हुन्छ होला त्यो टाइममा नेपाली एयरलाइन्स फ्लाइटहरू बढाउने अथवा केही त्यस्तो प्लानिङहरू केही गरिरहेको छ कि त्यस्तो हुन्छ होइन हाम्रो चाहिँ कस्तो भने पहिल्यैदेखि हाम्रो हप्ताको 3 फ्लाइट हो होइन नारिताको लागि 3 फ्लाइट पहिल्यैदेखि अब अहिले नेपाल एयरलाइन्सको मात्रै डिसिजन हुँदैन त्यहाँ चाहिँ अक्टोबरभरिको लागि जम्मा हामीलाई बिहिबारको लागि बिहिबार उताबाट आउने शुक्रबार यहाँबाट जाने हप्ताको एउटा फ्लाइट मात्रै दिएको छ नेपाल सरकार क्यानले चाहिँ सिभिल एभिएसनले चाहिँ हामीलाई एउटा मात्र फ्लाइट दिएको छ अनि दोस्रो कुरा चाहिँ जापान सरकारले हामीलाई
पहिला कुनै महिना 60 कुनै महिना 80 कुनै महिना 100 जना इन्फ्यान्ट सहित इन्क्लुडिङ इन्फ्यान्ट र अहिले आएर चाहिँ अक्टोबरमा चाहिँ अक्टोबर भरिको चाहिँ 120 जना ल्याउन दिएको छ पहिला चाहिँ हप्ताको जतिवटा फ्लाइट भए पनि 100 जना मात्रै पर फ्लाइट थियो होइन तपाईँ एउटा एकजना मात्र प्यासेन्जर बोक्नुहोस् या 100 जना मात्र प्यासेन्जर बोक्नुहोस् मतलब भएन होइन अहिले चाहिँ पर फ्लाइट 120 दिएको छ अब हामीले हप्ताको 3 गऱ्यो भने पनि उताबाट आउने एउटा फ्लाइटमा 120 अर्कोमा 120 हुन्छ तर क्यानले चाहिँ हामीलाई एउटा मात्रै फ्लाइटको पर्मिसन दिएको भएर अक्टोबरभरि एउटै नै हुन्छ होइन त्यसपछि पनि अहिलेसम्म चाहिँ एउटै नै राखेको छ अब पछि चाहिँ के हुन्छ अब कोरोनाको के हुन्छ भ्याक्सिनका कुराहरू आउलान् होइन अब जापान सरकारले नै अब प्रधानमन्त्री भोलि नयाँ आउँदै हुनुहुन्छ होइन कि अब चेन्जेसहरू आउला त्यसले गर्दाखेरि चाहिँ त्यसमा हाम्रो पनि सेड्युलमा चेन्जेस आउला अनि म एउटा कुरा थप्छु है यसमा चाहिँ हाम्रो अहिले चाहिँ नेपालबाट आउने बिहिबार उताबाट आउने रातिको 11 बजे डिपार्चर टाइम छ है यताबाट जाने भोलिपल्ट शुक्रबार डिपार्चर टाइम 11 बजे छ अब नोभेम्बरदेखि यो भनेको हाम्रो 31 अक्टोबरसम्म छ होइन नोभेम्बरदेखि 26 मार्च 2022 चाहिँ एउटै फ्लाइट रहिरह्यो भने बढी फ्लाइट भयो भने पनि सेड्युल त्यही नै हुन्छ तर अहिलेसम्म आएको चाहिँ एउटा फ्लाइटमा चाहिँ अब उताबाट आउने चाहिँ मङ्गलबार हुन्छ यताबाट जाने चाहिँ बुधबार हुन्छ टाइममा कुनै पनि चेन्जेस छैन जस्ट बारको मात्रै कुरा कमर्सियल रिजनले गर्दाखेरि बिहिबार आउने ठाउँमा चाहिँ मङ्गलबार आउँछ बुधबार जान्छ टाइमिङ चाहिँ केही पनि चेन्ज छैन नोभेम्बरबाट भन्नुभयो नि त यो चेन्ज हजुर हजुर नोभेम्बरबाट नोभेम्बरको पहिलो फ्लाइट हाम्रो 3 नोभेम्बरमा छ 3 नोभेम्बरमा चाहिँ 5 थियो 5 टिकट काट्नु भएको थियो 10-12 हुनुहुन्थ्यो क्यारे अब उहाँहरूको चाहिँ 3 चेन्ज पनि गरिसक्नु भएको छ ट्राभल एजेन्सीले अब 3 सरे त्यो चाहिँ अरूको चाहिँ टिकट बनेको छैन अलिअलि कतै बने होला उहाँहरूले पनि चेन्ज गर्नुहुन्छ होला अब कताबाट टिकट काट्नु भएको छ ओके त्यो बारेमा चाहिँ सायद अब आज सुनिसक्यो भन्दा पछाडि धेरैजनाले यो बारेमा थाहा पनि पाउनु भयो होला थाहा पाउनुहुन्छ होला अब उहाँहरूले आफ्नो ट्राभल एजेन्सी या नेपाल एयरलाइन्समै बुझ्नुभयो हुन्छ सेड्युलको बारेमा चाहिँ अब यदि भन्न मिल्छ भने नेपाल एयरलाइन्सको मिनिममदेखि म्याक्सिमम यो लेभलसम्म चाहिँ फेयर हुनसक्छ किनभने हामीले ठाउँ अनुसारले एकदम म्याक्सिमम कस्ट गइरहेको अनि नभइकन पनि हामीले मागेर दिनुपर्छ अथवा सिट एकदम छ भनेर हावा हावा रेट भन्छ कि हो भन्न मिल्छ त्यस्तो फेयरमा त्यस्तो केही पनि छैन हाम्रो चाहिँ कस्तो हुन्छ भने सुनिरहनु भएको छ इकोनोमी क्लास र बिजनेस क्लास भन्ने 2 हुन्छ होइन अनि इकोनोमी क्लासको कस्तो हुन्छ भने अब प्यासेन्जरहरू धेरै नै छ डिमान्डहरू धेरै नै बढिरहेको छ र अरू एयरलाइन्सले महँगै बेचिरहेको छ भने हामीले तल जाने कुरा हुँदैन होइन प्यासेन्जरले कतिमा टिकट काटिरहेको छ मार्केटमा कस्तो गइरहेको छ प्यासेन्जरको फ्लो कस्तो छ होइन त्यो अनुसार नै रेट हुने हो होइन यो अगाडि नै फिक्स भइसक्यो यो हामीले अहिले भन्ने बित्तिकै चेन्ज हुने कुरा नै थुप्रो मिटिङहरूबाट पारित हुने कुरा हो होइन अगाडि नै फिक्स भइसकेको फेयरलाई नै मार्केट हेरेर तलमाथि हुने कुरा यो हेड अफिसले नै गर्छ होइन अब अहिले हेर्दाखेरि अहिले होइन जहिले पनि कस्तो हुन्छ भने एकदमै फ्लाइटै नभएको र हाम्रो मात्रै फ्लाइट भएको प्यासेन्जरलाई पैसाको मतलब नभएर जसरी पनि जानु छ र जसरी पनि आउने छ भने हामीले एउटा मात्रै फेयरमा छोड्या हुन्छ होइन एउटा मात्र क्लास हुन्छ एउटा मात्रै फेयर हुन्छ होइन तर अहिलेको अक्टोबरको हेर्दाखेरि तपाईँको 8 फ्लाइट पुरै प्याक छ फेयर चाहिँ अब त्यही सिट अभाइलेबल कति छ त्यसमा भर पर्छ होइन अनि खुल्ने बित्तिकै तपाईँको फ्लाइट खुल्ने बित्तिकै एउटा फेयर आउँछ त्यसपछि भरिँदै भरिँदै सबै अटो सिस्टममा गएको हुन्छ होइन भरिँदै जाँदा माथि माथि बढ्दै जाने हो होइन अब अहिलेको उसमा हेर्ने हो भने चाहिँ अब 8 त सिट नै छैन नै होइन त्यसपछिको 12-13 यताबाट जानेमा पनि लगभग फुल भइसकेको थियो आज चाहिँ अब मैले सिस्टम हेर्न पाएन हिजो राजा बिदा भएको भएर अनि भोलि हेरौँला के छ त्यसपछि 22 सस्तामै आइरहेको छ हाम्रो 78-79 हामीले आरएबाट काट्नेहरूलाई चाहिँ 78-79 गइरहेछ क्यारे त्यसपछिको फेरि 29 चाहिँ ठ्याक्कै तिहारको अगाडि पर्ने भएको भएर त्यसमा 84,000 स्टार्ट छ क्यारे अब कतिवटा सिट गएको छ त्यसमा भर पर्छ यो चाहिँ अब यसमा डाइरेक्ट हामीले काट्ने उसमा अलिकति महँगो पर्छ ट्राभल एजेन्सीमा चाहिँ अलिकति सस्तो पर्छ जस्तो यसमा इकोनोमिक सिटहरूको सबैभन्दा म्याक्सिमम रेट कति छ हुनसक्छ हुनसक्छ भन्दा पनि फिक्स नै रेट हो हाम्रो फिक्स नै ओके अनि ओके बिजनेस क्लासको केसमा बिजनेस क्लासको फेयर 1,00,000
फेयर र ट्याक्स गरेर 151,000 चान्सुन छ क्यारे होइन फेयर मात्र 151,000 छ होइन दुईवटा क्लास छ बिजनेस क्लासमा यो पनि म तपाईँलाई भनिदिउँ है आई र जे भन्ने छ तपाईँलाई पनि थाहा होला यो कुरा यो भनेको चाहिँ हाम्रो टोटल 18 सिट हुन्छ होइन अहिले चाहिँ क्रुहरूको ले ओभर नभएको भएर क्रुले यता बस्न नपाउने भएको भएर दुई सेट आउँछ हाम्रो एउटा चाहिँ चलाएर आउँछ एउटा चाहिँ रेस्ट गरेर आउँछ अनि यताबाट जाने रेस्ट गरेको क्रुले चलाउँछ अर्को चाहिँ फेरि रेस्ट गरेर जान्छ उहाँको लागि चाहिँ 3 चाहिँ हामीलाई क्याबिन क्रुहरूको लागि चाहिन्छ होइन त्यसपछिको 15 चाहिँ हामीले सेल गर्छौँ 15 अहिले अक्टोबरमा चाहिँ एउटा 2 खोलेको होला सायद आई क्लासमा चाहिँ यो भनेको चाहिँ हाम्रो सिटहरू धेरै भएको बेलामा अफ सिजनको बेलाको बिजनेस क्लासको फेयर हो यो चाहिँ होइन र टाइट हुने बेलाको हामीले जे क्लास नै बेच्छौँ जे क्लासको चाहिँ 150,000 51,000 यस्तै होला होइन मैले फेरि ठ्याक्कै मैले मोबाइलबाट गरिरहेको छु फेयर यसमै भएको भएर अफिस पनि बिदा भयो प्लानिङ केही पनि थिएन नभए म त्यो प्रिन्टै लिएर आउँथेँ होइन त्यति नै पर्छ ट्याक्स भनेको त एउटै नै हो 8,700 कति जति पर्छ त्यो पनि ट्याक्स फेरि हाम्रो डिपेन्ड्स अन एक्सचेन्ज रेट हुन्छ है फेरि धेरै फरक त पर्दैन 100, 200, 300, 400 फरक पर्छ एक्सचेन्ज रेट बढ्यो भने त्यो पनि बढ्छ होइन घट्यो भने त्यो पनि घट्छ अनि इकोनोमी क्लासको चाहिँ 1,00,000 हिजोमा अस्ति मात्रै हामीले टिकट सेल गर्दाखेरि 1,05,770 कि 570 कतिमा गएको थियो ओके अब यसमा कोही यहीसँग रिलेट हुँदै गर्दा चाहिँ जस्तो बच्चाहरूको केसमा कस्तो हुन्छ किनभने यहाँ धेरैजनाले सोध्नुहुन्छ वर्षको बच्चालाई कति पर्सेन्ट डिस्काउन्ट हुन्छ बच्चाहरूको चाहिँ कस्तो हुन्छ भने 24 कम्प्लिट गरिसकेको चाहिँ चाइल्ड हुन्छ होइन 12 पुरा नभएको 2 पुरा भएको चाहिँ चाइल्ड हुन्छ नेपालबाट आउनेलाई चाहिँ अहिले डिस्काउन्ट छैन चाइल्ड डिस्काउन्ट छैन यताबाट जानेलाई चाहिँ चाइल्ड डिस्काउन्ट भनेको 25% हुन्छ 25% भनेको फेयरमा 25% हुन्छ है जस्तै इकोनोमी क्लासको तपाईँको 99,000 फेयर छ ट्याक्स 8,000 छ 8,000 जोड्दा त 107,000 भयो 107,000 25% डिस्काउन्ट हुन्न कि 99,000 25% डिस्काउन्ट हुन्छ अनि ट्याक्स पनि सबै लाग्दैन चाइल्डलाई एउटा एसडब्ल्यू भन्ने ट्याक्स छ होइन ठुलोलाई 2130 लाग्यो भने चाइल्डलाई चाहिँ ठ्याक्क त्यसको आधा लाग्छ 1,031 कति लाग्छ चाइल्डलाई चाहिँ अनि इन्फान्टको कुरा चाहिँ 2 कम्प्लिट नभएको अब 15 ट्राभल गर्न पाउँछ होइन उसको चाहिँ फेयर जुनसुकै फेयरमा काट्नुहोस् फेयरको 10% मात्रै लाग्छ र ट्याक्स एउटा मात्रै लाग्छ वाइक्यू भन्ने ट्याक्स हुन्छ 660 पर्छ आजको दिनमा त्यो पनि डिपेन्ड्स अन आरओई है रेट अफ एक्सचेन्जमा भर पर्छ त्यति मात्रै लाग्छ चाइल्डले चाहिँ सिट नै अकुपाई गर्छ होइन त्यसले गर्दा उसको पुरै फेयर लाग्ने भयो इन्फान्टको फेयर 25% चाहिँ अनि यो यदि 24 भन्दा बिलोको चाइल्डहरूको लागि के हुने भयो 24 भन्दा बिलोको इन्फ्यान्ट भयो इन्फ्यान्टको लागि चाहिँ फेयरको 10% मात्रै लाग्यो अनि एउटा मात्र ट्याक्स लाग्यो जाँदाखेरिको है ल यहाँनिर ठ्याक्कै यसकै बिच मलाई पर्सनल मेसेजमा आएको चाहिँ काठमाडौँ टु नारिता र नारिता टु काठमाडौँमा पनि फुल फेयर लिएको भेटेको छ मेरो बेबीले त्यो तिरेको भन्नुभएको छ सायद काहीँ कन्फ्युजन भएको हो कि उहाँले नारिता काठमाडौँ त नारिता काठमाडौँ छैन अब कसले लिएको हो त्यो चाहिँ त्यही कुरा गर्नुहोस् हामीले लिएको हो भने हामी त्यसको जिम्मेवार हुन्छौँ हामी हेर्छौँ त्यो रेकर्ड सबै भइ नै हाल्छ हामीसँग होइन काठमाडौँ नारिता अब अरू ट्राभल एजेन्सी लिएको भने ट्राभल एजेन्सीसँग कुरा गर्नुहोस् भन्नुहोस् होइन नेपालबाट आउने त अब छँदै नै छ मेल पनि गर्न सक्नुहुन्छ मेल भनेको इङ्ग्लिसमै या जापानिजमै या नेपालीमै हुनुपर्छ भन्ने चाहिँ उहाँलाई कसरी सहज लाग्छ नभए हाम्रो कन्ट्याक्ट नम्बरहरू पनि त्यहाँ छ होइन हाम्रो भाइबर नम्बरहरू पनि त्यहाँ छ होइन भाइबर व्हाट्सएप गर्न सक्नुहुन्छ उहाँले ओके अब यो सँगसँगै नेपाल जान्छु भनेर नेपालबाट जापान आउनेहरूसँग रिलेट भएर अलिकति इम्पोर्टेन्ट इन्फर्मेसनहरू म्यामबाट लिन चाहेँ मैले जस्तो जापानबाट नेपाल जानको लागि टिकट किन्ने त एउटा बाटो भयो त्योभन्दा बाहेक नभए नहुने कुराहरू अहिले रिसेन्टको फ्लाइटहरूमा के छ म्याम अब सबभन्दा पहिला त टिकट भइ नै हाल्यो होइन अनि टिकट चाहिँ हामीसँगै लिनुपर्छ भन्ने छैन है ट्राभल एजेन्सी पनि हाम्रो पार्टनर हो होइन सबै टिकट हामीले काटिसक्दैनौँ यो पहिल्यैदेखि एग्रिमेन्ट भइरहेको हुन्छ हामीले कसैलाई त्यो यो मेरो यो तेरो भन्ने हुँदैन होइन हाम्रो पिएससीहरू हुन्छ होइन अरूहरू हुन्छ तिनीहरूसँगबाट काट्न सक्नुहुन्छ र कसैलाई अब अर्जेन्ट परेको बेलामा चाहिँ हामीसँगै पनि काट्न सक्नुहुन्छ होइन त्यसमा त्यस्तो आपत्ति केही पनि छैन टिकट त एक नम्बरमा चाहि नै हाल्यो दोस्रो कुरा चाहिँ आरटिपिसिआर है पिसिआर चाहिँ गर्नै पर्छ
नेपाल जानुको लागि होस् यहाँ आउनुको लागि अब पहिला जानुको लागि कुरा गरौँ जाँदाखेरि जस्तो सुकै गर्नुभए पनि हुन्छ त्यो नेसोफ्रेन्जल नेसोफेरेक्स या सालिभा या ओरोफ्रेन्जल थ्रोटहरू यो त्यस्तो भन्ने केही पनि छैन जुन पनि लिन्छ अब जापानमा सायद यो ल्याम्प र कुन चाहिँ गर्छ क्यारे त्यो नै भइहाल्यो आरटिपिसिआर चाहियो नै अनि पिसिआर फेरि इङ्ग्लिसमै चाहिन्छ है हामीलाई जापानिसमा हामी एक्सेप्ट गर्दैनौँ हामी किन गर्दैनौँ भने नेपालले नै लिँदैन त्यसलाई चाहिँ त्यही भएर त्यो चाहिँ इङ्ग्लिसमै हुनुपर्छ र जुन हस्पिटलमा गर्ने हो जुन क्लिनिकमा गर्ने हो त्यो क्लिनिकको डक्टरको डक्टर भन्नाले अब ल्याबमा हुने या डक्टरको सिग्नेचर या हस्पिटलको स्ट्याम्प हुनुपर्छ दुइटै भए पनि ओके नो प्रब्लम तर एउटा चाहिँ हुनैपर्छ है पिसिआर चाहिँ भइ नै हाल्यो दोस्रो चाहिँ सिसिएमसीको एउटा वेबसाइट छ www.ccmc.com.np भन्ने छ होइन त्यसमा गएर एउटा फर्म आउँछ विदेशबाट नेपाल आउने भन्ने छ त्यसमा गएर सर र आफ्नो पासपोर्ट डिटेलदेखि लिएर सबै भर्ने भरिसकेपछि त्यहाँनिर एउटा बारकोड आउँछ त्यसलाई स्क्रिनसट गरे पनि भयो प्रिन्ट गरेर लिए पनि भयो होइन अनि यसमा पनि फेरि कसैको चाहिँ सब्मिटै नहुने सब्मिट भएर क्युआर कोड बारकोड नआउने यस्तो प्रब्लम चाहिँ भइरहेको छ दोस्रोचोटि गर्दाखेरि चाहिँ अलरेडी सब्मिटेड भन्ने कुराहरू चाहिँ गुनासोहरू आएको छ त्यो हुँदाखेरि चाहिँ एयरपोर्टमा ग्राउन्ड ह्यान्डलिङको स्टाफले पनि हामीलाई भन्नुहुन्छ र उहाँहरूले आफै पनि हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो केसमा चाहिँ हामीले कस कसको आएको छैन उहाँहरूलाई चाहिँ अगाडि नै नेपालमा सिसिएमसीलाई इन्फर्म गर्छौँ यो यो प्यासेन्जरको चाहिँ आएको छैन भने उहाँहरूले चाहिँ हातले भरेर हुन्छ कि डिटेलहरू गइसक्या भए भएर उहाँहरूले चाहिँ अगाडि नै त्यो प्रिन्ट गरेर राख्नुहुन्छ होइन दुइटा चाहिँ यो भयो भने त्यसको चाहिँ अब अहिले अस्तिबाट नयाँ लागू भएको छ भ्याक्सिन लगाएको छ भने चाहिँ सिधै घर जान पाउँछ होइन तर यसमा पनि दुईवटा छ भ्याक्सिन लगाएको 14 डेज कम्प्लिट भएको छ भने सिधै घर जान पायो 14 डेज कम्प्लिट भएको छैन भने चाहिँ यो चाहिँ एयरपोर्टले डिसाइड गर्छ नेपालको एयरपोर्टले डिसाइड गर्छ भन्न चाहिँ त्यहाँ एन्टिजेन चेक गरेर घर पनि पठाउन सक्छ या होटल नै पठाउन सक्छ भनेको छ तर हामीले अहिलेसम्म चाहिँ एउटा फ्लाइट ह्यान्डल गर्दाखेरि चाहिँ 14 दिन नपुगेको पनि हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामीले पठायौँ त्यही भनेर नै पठायौँ तर उहाँहरू चाहिँ घरै जानुभयो होटलमा चाहिँ पठाएन लेख्न चाहिँ त्यस्तो भनेको छ कम्प्लिट नहुँदासम्म चाहिँ घर जानु चाहिँ पाइँदैन भनेर लेखाएको छ त्यो भइहाल्यो अनि अर्को कुरा चाहिँ भ्याक्सिन नलगाएकोले चाहिँ 7 डेजको 7 दिनको होटेलको बुकिङ चाहिँ हामीलाई देखाउनुपर्छ बुकिङ गर्नै पर्छ अनि त्यो जुनसुकै होटेलमा गरेर भएन हाम्रो त्यो टुरिज्म बोर्डले निकालेको छ अहिले अपडेट पनि गरिरहेको छ क्या अरे 250 कतिवटा छ त्यसमै बुकिङ गरेको हुनुपर्छ अनि प्रिन्ट ल्याए पनि हुन्छ हामीलाई मोबाइलमा देखाए पनि हुन्छ त्यस्तो प्रब्लम केही पनि छैन अनि अर्को कुरा चाहिँ अब इन्फ्यान्ट छ सानो बच्चा छ भने चाहिँ अब मदरले पनि अब बच्चासँगै घरमा बस्न पाउँछ होइन सानो बच्चा छ भनेर त्यस्तै गरी अब किरियापुत्रीहरू हुनुभयो अनि 75 इयर्सभन्दा माथिको भयो अफिसियल्स भयो डिप्लोम्याट्सहरू भयो उहाँको अब कर्मचारी भए उहाँको रिलेटिभ्सहरू भयो होइन उहाँहरूलाई पनि अब लोकल गभर्मेन्टको सिफारिसमा चाहिँ होटेल बुकिङ पनि चाहेन होइन भ्याक्सिन पनि चाहेन उहाँले सिधै घर जानु पाउनु भयो यो बाहेक अब दीर्घरोगी हुन्छ अब यस्तै जेन्युन खालको रोग हुनसक्छ या कोही चाहिँ साथमा चाहिने नै मान्छे हुन्छ भने चाहिँ त्यस्तोलाई पनि हामीले सिफारिसमा लिइदिने गर्छौँ यो बाहेकको प्रेग्नेन्टलाई पनि हामीले लिएका छौँ र 3 फ्लाइटमा आएको एउटा केस पनि म यहाँ सेयर गर्छु सिफारिस लिएर आउनुहुन्छ होइन कसैले चाहिँ मेरो त काठमाडौँमै घर हो मेरो त गाडी छ म होटेल बस्दिनँ म त सिधै घर जान्छु भन्नुहुन्छ होइन खासमा अब त्यो घर भएकोले चाहिँ घरमा बस्न पाउने र नभएकोले नबस्ने भन्ने हुँदैन होइन त्यो कसै न कसैको त केही न केही त भइ नै हाल्छ होइन त्यसले गर्दाखेरि त्यो घर भएको नभएको पनि मतलब भएन र सिफारिसले पनि काम गर्दैन क्लियरली भनेको चाहिँ यही मैले अगाडि भने नि अफिसियल क्रियापुत्रीहरू यस्तो यस्तो जेन्युन केसले मात्रै सिफारिसले पाउने हो अरू सबैलाई आइदर होटल बुकिङ अर भ्याक्सिन सर्टिफिकेट हो र यो हुँदाखेरि चाहिँ एयरपोर्टमा हामीले भन्छौँ हामी चाहिँ तपाईँ एयरपोर्ट आइसक्नु भएको छ पिसिआर गर्नुभएको छ प्याकिङ गर्नुभएको छ टिकट काट्नु भएको छ हामी तपाईँलाई फर्काउँदैनौँ सक्नुहुन्छ भने यहीँबाट होटल बुकिङ गर्नुहोस् सक्नुहुन्न भने हामी चाहिँ एक्सेप्ट गर्छौँ तर नेपालमा गएर इफ इन केस तपाईँहरूलाई जान दिएन भने चाहिँ नेपालबाटै बुकिङ चाहिँ गर्नुहोस् है होटल बुकिङ गर्नुहोस् त्यसपछि होटल जानुहोस् भनेर हामीले पठाएको छौँ कतिपय प्यासेन्जरहरूलाई अनि त्यहाँ गइसकेपछि त्यहाँ मानेन अब जेन्युन लागेन मानेन सिसिएमसीले नमानिसकेपछि चाहिँ जान नदिएपछि अनि मेरै कन्ट्याक्टमा हुनेले चाहिँ अनि डिस्कस गर्नुभयो कि उहाँले चाहिँ के भन्नुभयो भने हामीलाई एयरपोर्टमै रोक्या भयो हामी आउँथेनौँ हामी जापानबाटै आउने थिएनौँ हामीलाई यस्तो अल्झाउने यत्रो 3-4 घन्टा अल्झाउने
हाम्रो त काठमाडौँमै घर छ, हामी त काठमाडौँमै बस्छौँ भन्ने कुराहरू आए होइन. त्यो चाहिँ कृपया नगरिदिनु होला. तपाईँहरूकै सहजताको लागि हामीले गरेको हो, हामीलाई त सकेसम्म सबैजना घरै जाउनु भन्ने हो होइन. तर रुल त हामीले पनि ब्रेक गर्न भएन नि त, त्यो पनि भयो. अनि लास्ट फ्लाइटमा हामीले 1 अक्टोबरको फ्लाइटमा पनि एकजनासँग काउन्टरको स्टाफसँग पनि डिस्कसन भयो, पछि हामी पनि गयौँ होइन. उहाँले चाहिँ सिफारिस लिएर आउनु भएको थियो होइन, तर त्यो सिफारिस हामीलाई जेन्युइन लागेन. को बिरामी हो के पनि खासै क्लियर थिएन. होटल बुकिङ गरेको छु तर म सिफारिसै म घर जान्छु भन्नुभयो. होटल बुकिङ छ भने देखाउनुहोस् न भन्दाखेरि उहाँले देखाउनु भएन. अब त्यो त्यो हुँदाखेरि त हामीलाई डाउट लाग्यो. अनि डिस्कसन भएन, उहाँले के भने तपाईँहरूले ल ठिक छ होटल नै चाहिने हो भने तपाईँले व्यवस्था गर्नु पऱ्यो, होटल बुक गरिदिनु पऱ्यो, तपाईँले जिम्मा लिनु पऱ्यो, तपाईँले यस्तो नियम लाउनु भयो भन्नुभयो. अब हामीले जिम्मा लिने होइन, त्यो चाहिँ होटल बस्ने उहाँहरूले नै जिम्मा लिने हो. हामीलाई चाहेको पनि होइन होटल चाहिँ होइन, सिसिएमसीलाई चाहेको हो, नेपाल सरकारलाई चाहेको हो होइन. त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ प्यासेन्जरले पनि बुझिदिनुपर्ने हुन्छ. र ट्राभल एजेन्सीहरूले पनि टिकट काट्नुहुन्छ भने जस्ट टिकट काटेर पठाइदिने मात्र नगरेर डकुमेन्टेसनहरू सबै कुरा भनेर सम्झाएर चाहिँ पठाइदिनु भयो भने हामीलाई पनि सजिलो हुन्छ. र अर्को कुरा, मैले अघि इङ्ग्लिसको कुरा गरेँ, पिसिआरको जापानिजमा पनि आउनुभयो एयरपोर्टमा. जापानिज लिएर आएकोहरू राम्रो जेन्युन उसबाट क्लिनिकबाट गरेको भने त हामीले तुरन्तै इङ्ग्लिसमा पनि मगाउन सक्छौँ. त्यस्तोलाई चाहिँ हामीले मेलमा मगाएर नेपाल पुग्दासम्म या एयरपोर्टमै पनि कसैले त दिनुहुन्छ, एयरपोर्टमै पनि सिग्नेचर या स्ट्याम्प सहितको आयो भने चाहिँ हामीले एक्सेप्ट गर्छौँ. लास्ट फ्लाइटमा चाहिँ 5 जनाको चाहिँ जापानिजमा थियो, उहाँहरूसँग बिल पनि जम्मा 3,000 थियो होइन. बिल हेरेर भए पनि हामी पठाउने कि हामीले कोसिस गऱ्यौँ, धेरै कोसिस गऱ्यौँ. हामीले क्लिनिकमा फोन गऱ्यौँ, स्ट्याम्प सहित या सिग्नेचर सहितको हामीलाई पठाइदिनुहोस् भनेर. त्यस्तो गर्न मिल्दैन भनेर, नमिल्ने भन्ने नै हुँदैन होइन. अनि हामीलाई डाउट लाग्यो जापानिजमा हामीले बुझ्दैन, त्यो खासै पिसिआर गरेको भन्ने पुरै कम्प्लिट पनि थिएन जस्तो लाग्छ होइन. त्यहाँ हामीले ट्रान्सलेसन गरेर हेर्दाखेरि र जापानिज त्यहाँको हाम्रो ग्राउन्ड हेन्डलिङ गराउँदाखेरि चाहिँ त्यसले गर्दा हामीले फर्काउनु पनि पर्यो होइन. 5 जना फर्काउँदा हाम्रो पनि चित्त दुख्यो, बिचरा उहाँहरूलाई पनि गाह्रो भयो. त्यो चाहिँ नगरिदिनु होला, कन्फर्म चाहिँ हुनु र त्यसपछि मात्र ट्राभल गर्नु होला. अनि त्यो बाहेकको डकुमेन्ट भनेको बच्चाको पासपोर्ट नभएको बच्चालाई एम्बेसीमा भनेर ट्राभल डकुमेन्ट हुन्छ होइन, त्यो ट्राभल डकुमेन्ट लिएर जान पायो. र अरू पासपोर्ट सकिएकोहरू, पासपोर्ट हराएकोहरूले पनि वान वे ट्राभल डकुमेन्ट लिएर जान सक्नुहुन्छ. ओके, अब यहाँ हाम्रो कुरै कुरामा ठ्याक्कै यहीसँग रिलेटेड एउटा क्वेरी ठ्याक्कै भेटाएँ. ओकिनावामा बसिरहेको मान्छेले जस्तो एउटा फ्लाइटमा भनेको हाम्रो पिसिआरको भ्यालिडिटी 72 आवर्स भित्रको हुन्छ होइन म्याम? हजुर हजुर. त्यो हुँदाखेरि जस्तो ओकिनामा भएको मान्छेले नारितामा आएर फ्लाइट चढ्नु पर्यो भनेदेखि त कोही बेलामा एकदमै भ्याउन गाह्रो हुन्छ. त्यस्तो त्यो बेलामा चाहिँ पिडिएफबाट प्रिन्ट आउट गरेको पेपरले काम गर्छ कि गर्दैन, अथवा ओरिजिनल डक्टरले साइन गरेकै पेपर चाहिने हुन्छ कि होइन? त्यो हामीले त्यो कन्सिडर गरेका छौँ. हामीले त्यो एकचोटि नोटिस पनि निकालेका थियौँ है. त्यसमा चाहिँ हामी कस्तो कन्सिडर गर्छौँ भने, हिजो अस्ति मात्रै पनि यताबाट हामीलाई एउटा मेल आएको छ, तपाईँहरूले ओरिजिनल गर्नुहुन्छ कि कपी गर्नुहुन्छ भन्दा, हामीले चाहिने हामीलाई ओरिजिनल नै हो होइन. कपी चाहिँ कस्तो केसमा लिन्छौँ भने, हो यस्तै केस हुन्छ जस्तै टाढाबाट आउनुपर्ने हुन्छ अनि पिसिआरको रिपोर्ट चाहिँ ठ्याक्कै फ्लाइट उड्नुभन्दा एकछिन मात्रै अगाडि पनि आइदिनु हुन्छ, यस्तो यस्तो केसहरूमा हो भने चाहिँ हामी मोबाइलबाट पनि लिन्छौँ र हामीलाई पिडिएफमा मेल गरिदिन्छ. तर सिग्नेचर स्ट्याम्प चाहिँ मस्ट हुन्छ, ताकि हामीले भोलि त्यो फेक नहोस् होइन. नेपाल गएर बिचेर प्यासेन्जरलाई दुःख नहोस्, हामीलाई दुःख नहोस्, इमिग्रेसनका कुराहरू आउँछन् होइन. त्यो बेलामा चाहिँ हामीले कल गरेर यो चाहिँ ओरिजिनल हो कि होइन, हामीले प्यासेन्जर नेपाल गइसकेपछि हामी आफू या आफ्नो आफन्त कोही त्यो क्लिकमा गएर चाहिँ ओरिजिनल कलेक्ट गर्न सक्ने जति चाहिँ भयो भने चाहिँ हामीले एक्सेप्ट गर्छौँ, पिडिएफबाट लिन्छ, हामीलाई प्रब्लम छैन त्यसमा. तर जेन्युनलाई मात्र लिन्छौँ, त्यो ए भइ त हाल्छ नि, ए लिँदो त रहेछ नि भन्ने हिसाबले चाहिँ बिहानै पुगेको प्यासेन्जर रिपोर्ट पनि अघिल्लै दिन आइ त्यो टाइम त हुन्छ त्यहाँ होइन, कलेक्ट गरिसकेकोलाई चाहिँ हामी लिँदैनौँ. अब कसैले बिर्सेको हुन्छ, हेर्नुहोस् घरमा बिर्सिन्छ, कसैले हतार हुन्छ, डकुमेन्टेसन यति धेरै गर्नुपर्ने छ, त्यस्तो केसमा पनि हामीले चाहिँ पिडिएफबाट लिन्छौँ. चाहेको खण्डमा हामीलाई ओरिजिनल उपलब्ध गराउने शर्तमा हामीले त्यो पनि लिन्छौँ. ओके, अब यो सँगसँगै अर्को मेन त जापानबाट नेपाल गए पछाडि बस्नुपर्ने जुन क्वारेन्टाइनका कुराहरू भए, यसमा चाहिँ अब मसँगै कनेक्ट भएको विभिन्न जो अस्तिको भर्खरको फ्लाइटमा जानेहरूले पनि डाइरेक्टली गएर बाहिर निस्किराख्नु भएको त्यहाँदेखि. अब यो यस्तो छ, हेर्नुहोस् अब हामीलाई यहाँ होटल बुकिङ देखाएको हुन्छ होइन, होटल बुकिङ ओरिजिनल हुन्छ, हामीले चेक गर्छौँ, मजाले चेक गर्छौँ,
त्यो होटल लिस्टसँगै हामीले दुईजना त्यहाँ स्टाफ नै हुनुहुन्छ र हामी पनि एक एक गरेर हेर्छौँ होइन. अनि उहाँहरूलाई अब होटल बुकिङ देखाइसकेपछि पैसा तिरेको बिलहरू हुन्छ सबै कन्फर्मेसन लिइसकेपछि पठाएर नेपालमा पनि चेक गर्छ, एयरपोर्टमा चेक गर्छ, चेक गरेर बाहिर निकालिसकेपछि उहाँ नबस्नु एउटा उहाँको मूर्खता हो. दोस्रो भनेको नेपाल सरकारको अब गृह मन्त्रालयको कुरा भन्छु म त, पुलिसले चेक गर्नुपर्ने हो होइन, त्यो चाहिँ अब उहाँहरूको कमजोरी र उहाँहरूको मूर्खता भन्छु. हाम्रो चाहिँ त्यसमा अब जापानबाट नेपाल जाँदाखेरि सानो बच्चाहरूको केसमा, इन्फेन्ट र चाइल्डको केसमा चाहिँ पिसिआर 5 वर्षभन्दा मुनिको लागि नचाहिने नै हो नि म्याम? होइन त्यसमा यस्तो छ फेरि, खासमा 5 वर्षभन्दा मुनिको बच्चा एक्लै ट्राभल गर्नै पाउँदैन. ऊ भनेको आफ्नो प्यारेन्ट्ससँग जान्छ, प्यारेन्ट्स भनेको बुवा या आमासँग जान्छ, र आमा बुवासँग जाँदाखेरि चाहिँ आमा या बुवा जोसँग जाँदैछ उहाँले चाहिँ पिसिआर गरेको हुनुपर्छ. उहाँलाई नेगेटिभ छ भने चाहिँ 5 वर्षभन्दा मुनिको बच्चालाई चाहिँ पर्दैन, नेपालबाट जाँदा पनि पर्दैन. अहिले पछिल्लो पटक यो ओलम्पिक पछि गरेको छ, नेपालबाट आउँदा पनि पर्दैन हाम्रो एयरलाइन्समा चाहिँ. अब अरूमा चाहिँ के गरेको छ, हाम्रोमा चाहिँ पर्दैन. त्यो गरेको राम्रो, किनभने म एउटा अर्को सेयर गर्छु, अस्ति भर्खर आउने बच्चामै कोरोना देखिएको छ होइन, त्यसले गर्दाखेरि गरेको राम्रो. यहाँ र कोरोना देखेर हस्पिटलमा राखेर चिसो पानी खाएर बस्नुभन्दा गरेर यदि नेगेटिभ छ भने त्यसरी आउँदा चाहिँ राम्रो भन्छु, जाँदा चाहिँ पर्दैन. पर्दैन. जस्तो हाम्रो फ्लाइटहरूमा जाँदाखेरि पनि सानो बच्चाहरूलाई यदि गार्जेनहरू आउन जान पाउनु भएन भने जुन एयरलाइन्सकै स्टाफको सहयोगमा ल्याउने र जाने एउटा चलन छ. त्यो चाहिँ यस्तो, त्यो चाहिँ यस्तो हो. अस्ति मात्रै पनि एउटा हामीले इन्फान्टको केस भेट्यौँ होइन, 19 महिना कि कति महिनाको पठाएछ होइन. 5 वर्षभन्दा इन्फान्टलाई त मिल्दै मिल्दैन, फादर मदर बाहेकको मिल्दै मिल्दैन, तर इमिग्रेसन एमबिसीबाट चाहिँ डकुमेन्टेसन गराएर चाहिँ लगेको एउटा अस्तिको केस थियो होइन. मेरो कन्ट्याक्टमा पनि आउनु भएको थियो उहाँ, उहाँको प्यारेन्ट्सले जान नसकेर उहाँको आफन्तसँग जानुभयो, उहाँहरूले डकुमेन्टेसन सबै गर्नुभएको थियो होइन. तर एयरपोर्टमा चाहिँ उहाँ मेरो कन्ट्याक्टमा आउनुभएन. अगाडि चाहिँ मैले के भनेको थिएँ भने हामीले चाहिँ जिम्मा लिँदैनौँ, अब आफन्तले जिम्मा लिएर जान्छ, डकुमेन्टेसन सबै प्रपर छ, इमिग्रेसनले मान्छ भने चाहिँ हामीलाई चाहिँ प्रब्लम हुँदैन, तर हामीले चाहिँ जिम्मा लिँदैनौँ. एउटा केस भयो. अनि अर्को त्योभन्दा माथिको 2 वर्षभन्दा माथि 5 वर्षभन्दा मुनिको पनि बच्चा नै हो र त्यसलाई चाहिँ हामीले हामीले जिम्मा लिएर जान चाहिँ मिल्दैन होइन, हामीले लिएका पनि छौँ लिएर जान मिल्दैन पनि. र 5 वर्षभन्दा माथि र 12 वर्षभन्दा मुनिको बच्चा छ भने चाहिँ त्यो चाहिँ हामीले जिम्मा लिएर पठाउँछौँ, फर्म भर्या हुन्छ, पैसा लाग्छ. पहिला चाहिँ $50 लाग्थ्यो, अहिले चाहिँ $100 लाग्छ यताबाट जाँदाखेरि. अनि उताबाट अनि आफन्तसँग हामीले चाहिँ के गर्छौँ भने बच्चा टाँठै छ, सबै ठिक छ, ओके जान सक्छु, म त्यो गर्दिनँ, मसँग पैसा पनि छैन, म त्यत्रो पैसा खर्च गर्दिनँ, हाम्रो आफन्तै हो सबै हो भन्छ भने चाहिँ अब तिनीहरूले पनि डकुमेन्टेसन गराएको हुन्छ, नाता प्रमाणित गराएको हुन्छ होइन. त्यस्तो छ भने पनि नेपाल जानलाई त प्रब्लम भएन, हामीले पठाउने गरेका छ होइन. अनि उताबाट आउँदाखेरि चाहिँ हाम्रो एयरलाइन्समा चाहिँ आएको मैले पाएको छैन होइन, किनभने हामीलाई त्यो इन्फर्मेसन नआउँदासम्म चाहिँ हामीलाई थाहा हुँदैन. अरू एयरलाइन्समा आउँदाखेरि चाहिँ नेपाल एयरलाइन्स काठमाडौँ कुआलालम्पुरबाट यहाँ आउँदा चाहिँ मामा माइजूसँग अस्ति दुईजना हुनुहुन्थ्यो, त्यसमा चाहिँ मामा माइजूसँग आउँदाखेरि नाता प्रमाणित गरेर आउनु भएको थियो. यसलाई के गर्ने भन्दाखेरि अब प्यारेन्ट्सले पनि मान्नु भएको थियो, डकुमेन्टेसन सबै गर्नुभएको थियो र उहाँहरूलाई चाहिँ पठाइयो. डकुमेन्टेसन छ भने चाहिँ 5 वर्षभन्दा माथि 12 वर्षभन्दा मुनिकोलाई हामीले जिम्मा लिएर पठाउँछौँ, प्लस यसमा 12 वर्षभन्दा माथि भएको 18 वर्षभन्दा मुनि एडल्ट नभइसकेको केसमा पनि हामीले यङ पिपल भनेर एउटा फर्म भराउँछौँ, चार्ज सेम नै हो. र यसमा पनि हामीले जिम्मा लिएर यहीँ यताबाट जानेछ भने पनि यहीँ काउन्टरबाटै जिम्मा लिएर नेपालमा आफ्नो प्यारेन्ट्स जो लिन आउँछ उहाँको उहाँलाई ह्यान्डओभर नगर्दासम्म चाहिँ सबै हामीले जिम्मा लिन्छौँ. आउने जाने दुइटै नै एउटै नै छ प्रोसेस चाहिँ. ओके, अब यसमा धेरैजनालाई अर्को एउटा कन्फ्युजन कहाँनिर पनि देखिन सक्छ भने पिसिआर रिपोर्ट चाहिँ कहाँदेखि अथवा कुन टाइमबाट स्याम्पल लिएको टाइमबाट कि लिएको टाइमबाट र चाहिने चाहिँ जस्तै जापानबाट नेपाल जाने हुँदाखेरि चाहिँ नारितासम्म मात्र चाहिने हो या त्यो उसको 72 आवर्स चाहिँ नेपाल पुग्दासम्म के छ म्याम? एकदम धेरै कन्फ्युजन भइरहेको पोइन्ट त्यहाँ मैले कमेन्टमा पनि त्यही देखिरहेको छु. ओके ओके ल ल ठिकै छ. यो चाहिँ आउने पनि सेम नै हो होइन, जाने पनि सेम नै हो. अब जानेको कुरा गरौँ, जानेमा चाहिँ हाम्रो टाइम मेन्सन नगरे भएर त्यति साह्रो गाह्रो पनि छैन. डिपार्चर हुन्छ नि उड्ने उड्नुभन्दा अगाडि है, उड्नुभन्दा अगाडिको 72 आवर्स भनेको छ होइन, तपाईँको बोर्डिङ लिइसकेपछि पनि उड्नुभन्दा अगाडि भन्ने हुन्छ. नर्मली हामी बोर्डिङ लिँदाको कुरा गरौँ न, बोर्डिङ लिँदासम्म चाहिँ 72 घन्टा कटेको छैन भने उसले चाहिँ पायो,
जाने पनि त्यही नै हो आउने पनि त्यही नै हो तर त्यति साह्रो रिस्क चाहिँ नलिउँ एक दुईवटा केसहरू आउँछन् त्यो हामीले हेरेर नै भनिहाल्छौँ एयरपोर्टमा तर यसको खास मापदण्ड नै भन्यो भने चाहिँ डिपार्चर हुँदाखेरि चाहिँ 72 घन्टा कट्नु भएन भएन नेपाल पुग्नुसँग मतलब भएन किनभने कहिलेकाहीँ फ्लाइट अब अस्ति नै हाम्रो डाइभर्ट भइदियो कति घन्टासम्म होइन यही डिले होला टेकअप हुनै अब तपाईँको टाइम लाग्ला होइन मौसमका कुराहरू आउँछन् अब एयर ट्राफिक कन्ट्रोलका कुराहरू आउँछन् त्यसले गर्दाखेरि चाहिँ 72 आवर्स चाहिँ डिपार्चर हुँदा चाहिँ कट्न भएन स्याम्पल लिएको टाइमबाट हजुर तर नेपालबाट यहाँबाट जाँदा स्याम्पल लिएको खासै टाइम मेन्सन नगरे चाहिँ पाएनौँ त्यसले गर्दा प्रब्लम नहोला गरेको छ भने त्यो चाहिँ काउन्ट गरेरै जानु होला ओके र त्यसको लागि नभइकन नहुने फेरि इङ्ग्लिसमा लेखेको डकुमेन्ट र ऊ चाहिँ चाहिने नै भयो होइन सिग्नेचर र ओके अब धेरैजनाले डाइरेक्टली नेपाली एयरलाइन्सबाट टिकट लिन खोज्छु अथवा अनलाइन बुकिङबाट गर्न खोज्छु भन्दा अहिले जहाँसम्म लाग्छ अनलाइन सिस्टमले अलिकति टिकट बुकिङमा देखाइरहेको छैन हजुर अनि त्यो हुँदाखेरि चाहिँ अब डाइरेक्टली एजेन्टमा जान्न नेपाली एयरलाइन्स चाहिँ जान्छु भन्यो भने उहाँहरूको लागि कुन बाटो हुनसक्छ ठिकै छ उहाँहरूलाई नेपाली एयरलाइन्सबाटै काट्छौँ म एजेन्टबाट काट्दिनँ भन्नुहुन्छ भने नेपालबाट काट्नुहुन्छ भने सिधै हाम्रो हेड अफिसमा जानुपर्छ नेपाली एयरलाइन्सको अफिस त न्यू रोडमा भयो होइन अनि त्यहाँ चाहिँ म अर्को कुरा पनि भन्छु फोनबाट इन्टरटेन हुँदैन किनभने सरी जापान मात्र सेक्टर छैन हाम्रो 10 सेक्टर चलाइरहेछौँ हाम्रो दिनको डेली फ्लाइट पनि गरिरहेछौँ कतिपय सेक्टरमा होइन त्यसले गर्दाखेरि चाहिँ फोनबाट त्यति सम्भव हुँदैन फेरि अहिले कोरोनाले गर्दाखेरि स्टाफ पनि सर्टेन स्टाफले चलाइरहेको अवस्था छ होइन त्यसले गर्दाखेरि फोन ट्राई गर्नु नगर्नु म भन्दिनँ तर फोन चाहिँ सम्भव हुँदैन त्यसले गर्दाखेरि चाहिँ अफिसै जानुपर्ने हुन्छ अफिस जान सम्भव छैन भने ट्राभल एजेन्सीमा गर्नु र अफिसै नेपाल एयरलाइन्सबाटै काट्छु भन्नुहुन्छ भने नेपाल एयरलाइन्स न्यू रोडमा जानुहोस् त्यहाँबाट काट्नुहोस् अनि यताबाट काट्नुहुन्छ भने चाहिँ हाम्रो वेबसाइटमा हाम्रो 3 जनाको नाम छ होइन 1 जना चाहिँ नेपालमै हुनुहुन्छ विभिन्न कारणवश उहाँ आउनु भएको छैन अहिलेसम्म चाहिँ हामी 2 जना छौँ हाम्रो फाइनेन्स म्यानेजर हुनुहुन्छ अनि म स्टेसन म्यानेजर म भएँ र हाम्रो इमेल छ त्यहाँ इमेल गर्नुहोला अनि कन्ट्याक्ट नम्बर छ र त्यो बाहेकको हाम्रो एम्बेसीमा पनि कतै तपाईँले भेट्न सक्नुहुन्छ हाम्रो भाइबर वाट्सएप नम्बरहरू छ होइन त्यसबाट डाइरेक्ट पठाउन सक्नुहुन्छ अनि हामी चाहिँ कहिले काहीँ मिटिङमा भयौँ अनि शुक्रबारको दिन त फ्लाइट हुन्छ त्यसले गर्दाखेरि हामी पुरै नै बिजी हुन्छौँ फोन उठाउन सक्दैनौँ त्यो भयो भने चाहिँ टेक्स्ट गर्नुहोस् हामीले हेरेर भए पनि पछि रिप्लाई गर्छौँ र डाइरेक्ट फोन गर्दा उठेन भने त्यसमा पनि टेक्स्ट गर्नुहोस् हामी फुर्सद भएको बेला गर्छौँ अनि एउटा अर्को रिक्वेस्ट गर्छु म अर्जेन्ट बाहेकको चाहिँ हाम्रो 9 to 6 अफिस हो होइन अर्जेन्ट बाहेकको चाहिँ 7 बजेसम्म हामी कन्सिडर गरौँला 7:30-8 पनि गरौँला अनि त्यसपछि हामीले पनि टाढा छौँ होइन नेपालमा आफ्नो फ्यामिलीसँग कुरा गर्नुपर्ने हुन्छ अनि नेपालमा अब अफिस 5-6 बजी बन्द हुने भए भएर अफिससँग कुरा गर्नुपर्ने हुन्छ त्यो बेलामा चाहिँ प्लिज फोन नगरिदिनु होला अर्जेन्ट छ भने टेक्स्ट गर्नु होला हामी रिप्लाई गर्छौँ त्यो चाहिँ मेरो रिक्वेस्ट हो ओके अब अनि टिकट काट्ने हाम्रो प्रोसेस चाहिँ हामीले क्यास लिँदैनौँ होइन हाम्रो ब्याङ्क अकाउन्ट छ अफिसियल ब्याङ्क अकाउन्ट छ अनि हामीले चाहिँ डकुमेन्ट्स माग्छौँ डकुमेन्ट मागिसकेपछि कुन क्लासमा अभाइलेबल छ त्यो क्लासमा बुक गरेर अनि तुरुन्तै चाहिँ डिपोजिट गरिदिनुपर्ने हुन्छ र तुरुन्तै सक्नुहुन्न भने हामीले हेड अफिसलाई भनेर टाइम अलिकति बढाउँछौँ एक दिनसम्म चाहिँ हामीले बढाउँछौँ एक दिनको 5 बजेसम्म बढाउँछौँ त्यो बिचमा डिपोजिट गरिसकेपछि त्यो स्लिप हामीले हेर्छौँ त्यसपछि हामीले टिकट काटेर उहाँलाई मेलमा पठाइदिन्छौँ ओके यहाँ भर्खर एकजनाको क्वेरी रहेको थियो मैले अस्ति 29 तारिक टिकट काटेको अनलाइनबाट नारिता काठमाडौँ ओके भनेको थियो अब त्यो टिकट के भयो भनेको आयो अब अनलाइनको कुरा भनेको हाम्रो अनलाइनबाट काट चाहिँ काट्नै मिल्दैन नेपाली एयरलाइन्सको वेबसाइटमा गएर अरू अनलाइन पोर्टलहरू थुप्रो छन् होइन त्यो trip.com यो के भन्नेहरू छ थुप्रै छन् होइन यसमा कुनै चाहिँ फेक पनि छ होइन 47,000-48,000 पनि देखायो भनेर हामीलाई त्यो इन्क्वायरीहरू आइरहेको छ होइन त्यो त अब हामीलाई तिर्ने भनेको 1 लाखमा चलिरहेको छ भने उसले हामीलाई जसरी पनि 1 लाख नै तिर्ने हो होइन 1 लाख तिरेन भने चाहिँ उसलाई एटिएम जान्छ त्यो सिस्टमबाटै जाने कुरा हो होइन र अनलाइनबाट काट्दाखेरि अनलाइन पोर्टलबाट काट्दाखेरि चाहिँ तपाईँ ओके टिकट ओके भएर आएको छ भने चाहिँ ढुक्क भएर चाहिँ नबस्नुहोस् है ट्राभल एजेन्सी अथवा नेपाल एयरलाइन्सको अफिसमा फोन गरेर एकचोटि कन्फर्म चाहिँ गराउनुहोस् है किनभने टिकट हातमा आइसक्छ पैसा पनि काटिसकेका हुन्छ तर बुकिङ चाहिँ कन्फर्म हुँदैन यस्तो थुप्रो केसहरू हामीले भेटिरहेको छौँ एयरपोर्टमा यो चाहिँ अनलाइनबाट काट्नुहुन्छ अनलाइन पोर्टलबाट काट्नुहुन्छ भने चाहिँ एकचोटि ट्राभल एजेन्सी या हामीसँग कन्फर्म चाहिँ गराउनुहोला अनि ट्राभल एजेन्सीसँग कन्फर्म गराउँदाखेरि ट्राभल एजेन्सीले आफूले कन्फर्म गर्न सक्दैन उसले चाहिँ आफूले काटेको मात्रै कन्फर्म गर्न सक्छ अरूले काटेको चाहिँ सहयोग गर्ने मात्रै उसले पनि
नेपाल एयरलाइन्समै हेड अफिस या हामीलाई गर्ने हो होइन त्यसले गर्दाखेरि बेटर हामीलाई नै कल गर्नुहोस् या मेल गर्नुहोस् हामीसँग कन्फर्मेसन चाहिँ लिनु होला ओके अहिलेसम्म हामीले कुरा गरिरहेको चाहिँ जापानबाट नेपालसँग रिलेटेडमा थियो अब नेपालबाट जापान आउनेको लागि चाहिँ के कुराहरूको जो गर्नु पर्यो डकुमेन्टहरूको इम्पोर्टेन्ट नभई नहुने म्याम अब अहिले चाहिँ अब सबै क्याटेगोरी भिजालाई दियो होइन त्यसपछि त्यसमा अब रिएन्ट्री भनेको छ रिएन्ट्री पाएकोहरूले चाहिँ आउनुको लागि अब भिजा भ्यालिड त भइ नै हाल्यो रिएन्ट्री भ्यालिड भइ नै हाल्यो भ्यालिड रिएन्ट्री छैन भने इमिग्रेसनबाट चाहिँ स्पेसल रिएन्ट्री भनेर लिनुपर्ने हुन्छ होइन अनि त्यसपछि डकुमेन्ट भनेको पिसिआरको भइहाल्यो यसमा अलिकति पिसिआरमा चाहिँ कन्फ्युजन छ है जुन पनि पिसिआर गरेर हुँदैन पहिला चाहिँ नासोफ्रान्जेल र सलाइभा थियो दुईवटा है अहिले आएर नासोफ्रान्जेल नासोफेरेक्स सलाइभा प्लस ओरोफ्रान्जेल पनि दिएको छ होइन तर त्यसमा के भनेको छ भने ब्राकेटमा डिप थ्रोट भनेको छ कि अब त्यो डिपबाट गरे हो कि कसरी गरे हो त्यसले गर्दाखेरि चाहिँ अलिकति यसमा कन्फ्युजन छ त्यही भएर पिसिआर गर्दाखेरि चाहिँ सकेसम्म नासोफ्रान्जेल नासोफेरेक्स यो दुईवटा गरेर आउनुभयो भने चाहिँ राम्रो त्यसपछिको अरू डकुमेन्टेसन भनेको त अब बारकोड एउटा लिनुपर्ने हुन्छ होइन अनि एप्सहरू दुईवटा छ त्यो एप्स डाउनलोड गरेर अन्त चाहिँ मोबाइल भाडामा लिनुपर्ने या आफूसँग हुनुपर्ने त्यो सबै एयरपोर्टमा भनिदिन्छ त्यस्तो खासै गाह्रो छैन त्यसपछि मैले टिकटिङका कुरा गरि नै हालेँ हामीलाई दिएको लिमिटेसन नम्बर 120 दिएको छ 120 इन्फान्ट पनि इन्क्लुड हुन्छ त्यसले गर्दाखेरि त्यो सिट सबै खाली थियो सही 120 भन्यो भरे त्यसमा चाहिँ 100 मात्रै थिए नभन्नु होला किनभने कहिलेकाहीँ 20 इन्फान्ट भइदिन्छ हामीले सिट सेल गर्न मिल्दैन अब एउटा फ्लाइटमा 29 इन्फान्ट थियो होइन त्यो बेलामा हामीले 100 ल्याउन दिएको बेला 29 घटाएर अरू चाहिँ एडल्टको टिकट काटेका थियौँ होइन अनि त्यो बाहेकको चाइल्डको कुरा मैले अघि गरिहालेँ 25% डिस्काउन्ट छैन अहिले उताबाट आउनेमा अनि युएम फर्म भरेर ल्याउने नेपाल एयरलाइन्स जिम्मा लिएर आउनेमा चाहिँ एयरपोर्टबाटै गरिदिन्छ र हेड अफिसबाट पनि गरिदिन्छ त्यो सबै हामीले जिम्मा लिन्छौँ यो बाहेकको 5 मुनिको बच्चा ल्याउने हो भने चाहिँ यो चाहिँ अब इमिग्रेसनपट्टि जान्छ एम्बेसीपट्टि जान्छ होइन परराष्ट्रतिर जान्छ यो सबै डकुमेन्टेसन गरेर लिएर आउनुहुन्छ भने चाहिँ हामीले एक्सेप्ट गर्छौँ त्यसमा कुनै पनि प्रब्लम छैन सकेसम्म चाहिँ नगर्दा राम्रो भन्छु म चाहिँ बच्चाले बान्ता गरिदिन्छ होइन मैले फेस गरेको छु प्लेनमा बान्ता गर्छ फेन्ट भइदिन्छ होइन यस्तो चाहिँ नगर्दा बेटर हुन्छ ओके अब जस्तो यहाँबाट नेपाल नेपालबाट जापानको त भयो त्यो हुँदै गर्दा चाहिँ अहिले बिचमा मलेसियन एयरलाइन्ससँग मलेसियाको जहाँसम्म लाग्छ नेपालबाट मलेसियासँग नेपाल एयरलाइन्सबाट जाने र त्यहाँबाट यता चाहिँ आनाको थ्रुबाट आउने हाम्रो एग्रिमेन्ट पनि छ उसँग त्यसरी आउँछन् डकुमेन्टेसनहरू त्यही हो पिसिआरका कुराहरू त्यही हुन् केही पनि फरक छैन अब फेयरको चाहिँ अब यो चाहिँ मलाई थाहा हुँदैन होइन काठमाडौँ मलेसिया फेयर कति छ र त्यसपछि कनेक्टिङ फेयर कति छ यो चाहिँ मलाई थाहा भएन यो अर्को सेक्टर भए भएर एयरलाइन्स हाम्रै भए तापनि अर्को सेक्टर भए भएर यो चाहिँ मलाई थाहा हुँदैन फेयरको कुराहरू चाहिँ धेरैजनालाई अब कन्फ्युजन हुने लगेज सिस्टममा जाउँ लगेज सिस्टम पहिला स्टार्टिङको बेलामा त 45 प्लस 7 थियो अहिले त्यसलाई चेन्ज भएको छ जस्तो होइन पहिला चाहिँ सुरुमा कस्तो थियो भने अब त्यो बेलामा ट्रान्जिट प्यासेन्जर पनि हुन्थे नारेताबाट ओसाका जाने अनि त्यसपछि ओसाका सकिसकेपछि यता हुँदाखेरि पनि अरू अरू एयरलाइन्समा जाने त्यो बेला भए भएर 46 दिएका थियौँ र केजी नतोकेर 2 भनेका थियौँ नर्मली 2 चाहिँ 23 केजीको भए भएर 2 चाहिँ इकोनोमी क्लासमा 23 केजीको अनि 7 ह्यान्ड क्यारी इकोनोमीमा अनि बिजनेस क्लासमा चाहिँ 50 प्लस 10 ह्यान्ड क्यारी थियो 2 थियो त्यो पनि त्यो बेलामा 2 भनेर आउँथ्यो टिकटमा पनि अनि अहिले चाहिँ रिप्याट्रिएसन फ्लाइटको बेलामा अझ 30 थियो क्यारी हाम्रो हेर्नै पर्छ त्यो बेला अब सामान भन्दा पनि मान्छेलाई लिनुपर्ने थियो होइन त्यसले गर्दाखेरि चाहिँ त्यसपछि 35 छ अहिले चाहिँ हाम्रो अहिले पनि पिस चाहिँ 2 हो 1 गर्न मिल्दैन यो चाहिँ अब स्ट्यान्डर्ड वेट नै तपाईँको 32 म्याक्सिमम् एउटा ब्यागेजमा हुनुपर्छ त्यसपछि बाँकी भनेको अब 3 अर्कोमा गरी पनि भयो 20 र 15 गरी पनि भयो आफूलाई कति कसरी सजिलो हुन्छ एउटा चाहिँ 32 भन्दा क्रस चाहिँ हुनु भएन लगेज ह्यान्ड क्यारी हुँदैन उसको 10 हुन्छ चाइल्डको चाहिँ एडल्टकै जस्तै नै हो कुनै पनि प्रब्लम 7 ह्यान्ड क्यारी अनि 35 लगेज पाउँछ
Okay, अब यहाँ नेर आको अर्को एउटा क्वेरी ले ठ्याक्कै लिइहाले जस्तो जापानबाट नेपाल जाने बेलामा 2A टिकट काटेर म नेपाल गएँ नेपाल म भन्दा पनि म कोही इम्पोर्टेन्ट मान्छे आफन्त कोही नगइ नहुने भयो भने हामीले रिटिकटमा नामहरू चेन्ज गर्ने अथवा आफ्नो सिट चेन्ज गर्न मिल्छ कि मिल्दैन फ्लाइटमा त्यस्तो मिल्दैन जानुमा पनि मिल्दैन आउनुमा पनि मिल्दैन अब यसमा चाहिँ सजिलो कस्तो हुन्छ भने तपाईँले आफ्नो लागि टिकट काट्नु भएको छ तपाईँ आफू जान पाउनु भएन र अरू जान्छ भने चाहिँ सिट छैन है सिट एकदमै प्याक छ र सिट छैन भने चाहिँ तपाईँले हामीबाट काट्नु भएको छ भने त प्रब्लम नै भएन होइन हामीले रिफन्ड गर्ने हो भने चाहिँ बिफोर वान डे भनौँ न 24 hours भन्दा पनि भोलिको फ्लाइट छ भने आज रिफन्ड गर्नुभयो भने तपाईँको 11,000 काट्छ अरू कति लागेको छ सबै पैसा फिर्ता हुन्छ होइन युज भएको छैन भने आज गर्नु भएन तपाईँले सेम डे गर्नुभयो या पछि गर्नुभयो भने तपाईँको 13,000 लाग्छ होइन नसोचार्छ हामीले गर्दाखेरि र त्यो अर्कोलाई पठाउने भन्नेमा चाहिँ नाम चेन्ज गर्न मिल्दैन हामीले त्यो सिटलाई क्यान्सल गर्छौँ त्यो सिटलाई क्यान्सल गरेर अब ट्राभल एजेन्सीबाट काटेको भने चाहिँ सिट क्यान्सल गरेर हामीले अर्को मान्छेलाई चाहिँ बुकिङ चाहिँ गर् यो बेलामा चाहिँ हामीले गर्छौँ फेरि ट्राभल एजेन्सीले भन्दा पनि यस्तो केसमा चाहिँ एयरलाइन्समै गर्नुभयो भने चाहिँ सजिलो हुन्छ उहाँहरूलाई नै सजिलो हुन्छ हामीलाई पनि सजिलो हुन्छ एउटाको सिट क्यान्सल गरेर अनि अर्जेन्ट केसमा अर्जेन्ट केसमा अर्जेन्ट छैन हजुर अर्जेन्ट छैन अब म चाहिँ भोलि जाँदिनँ मेरो क्यान्सल गरिदिनु भन्यो भने चाहिँ अब हामी सिस्टमै छोडिदिउँ त्यसमा हामीलाई जसले ल्याओस् ल्याओस् गए जान्छ नभए जाँदैन त्यस्तो हुन्छ तर अर्जेन्ट भएर जस्तै दुईजनै हाम्रो सम्पर्कमा आउनुभयो र मेरो आफन्त छ या मेरो रिलेटिभ छ म चाहिँ जाँदिनँ तर मेरो ठाउँमा चाहिँ अर्कोलाई पठाइदिनु भन्नुभयो भने चाहिँ उहाँको सिट क्यान्सल गरिदिन्छौँ उहाँले प्रोसेस आफ्नो रिफन्डको या डेट चेन्जको प्रोसेस गर्नुहुन्छ डेट चेन्ज पनि गर्न सक्नुहुन्छ रिफन्डै भन्ने हुँदैन होइन अन्तबाट प्रोसेस गर्नुहुन्छ र हामीले त्यो त्यसमा चाहिँ अर्कोलाई चाहिँ बुकिङ चाहिँ गर्दैन मिल्छ अनि यसमा डेट चेन्जको कुरा पनि म भन्छु है डेट चेन्ज गर्दाखेरि फेरि डेट चेन्ज चार्ज हाम्रो एउटा हुन्छ होइन 6,500 लाग्छ तर अर्को फ्लाइटमा जाँदाखेरि सेम प्राइसमा अभाइलेबल नहुनसक्छ त्यसले गर्दाखेरि चाहिँ 6,500 प्लस फेयर कति डिफ्रेन्ट आउँछ त्यो चाहिँ उहाँहरूले तिर्नुपर्ने हुन्छ है यो कुरा पनि अस्ति यति भन्नुभएको थियो तर यति किन लिनुभयो भन्ने कुरा आउला नबुझ्दाखेरि होइन यो यो चाहिँ यस्तो केस आउँछ पनि बुझिराख्नु भएको छ ओके अब लगभग एउटा दुईवटा क्वेसनभन्दा पछाडि जो जसले हेर्दै हुनुहुन्छ तपाईँहरूको जुन कमेन्टहरू आइरहेको छ केही कमेन्टहरूलाई पिकअप गर्छु अघिदेखि धेरैजनाले सेम कमेन्ट रिपिट गरिदिइराख्नु भएको छ त्यो कमेन्टहरू मध्येमा कुनै इम्पोर्टेन्ट टपिकहरू हेरेर र त्यसलाई गर्नेछु त्यसलाई चाहिँ त्यो भएर कमेन्ट फेरि एकचोटि हजुरहरूले लास्टमा रिपिट गरिदिनु होला अब नेपाली एयरलाइन्स अहिले पहिला ओसाकामा थियो त्यहाँबाट नारिता गयो हुन त विभिन्न ठाउँहरूमा नेपालीको सङ्ख्या बढ्दो क्रममा छ अब यति धेरै केनहरू मध्येमा एउटा नारिता मात्र हुँदा सबैलाई फलदायी नहुन पनि सक्नेछ विभिन्न ठाउँहरूमा जाने अथवा जस्तो नागोयामा होस् अर्को फुकुका एरियामा होस् त्यता पनि जाँदैछ या नारिताको मात्र प्लानिङ के चलिरहेको छ यस्तो छ अब अहिले त हाम्रो यो कोरोनाले गर्दाखेरि हामीले नारितालाई नै पुरा गर्न सकिरहेको छैनौँ होइन यहाँकै नै फ्लाइट अब एउटामा मात्र गरेका छौँ अहिले कोरोनाले गर्दाखेरि चाहिँ त्यस्तो अरू फर्दर प्लानिङ त केही पनि छैन अब भविष्यमा हुनसक्छ यो अब हेड अफिसले गर्ने कुरा हो एयरक्राफ्ट कुराहरू आउँछन् होइन हरेक कुराहरू पर्मिसनका कुराहरू आउँछन् अब लामो प्रोसेस हुन्छ होइन राम्रै भइरह्यो भने चाहिँ गर्न सक्छ नगर्ने भन्ने छैन त्यस्तो हामी ओसाकै पनि गर्न सक्छौँ होइन नगर्ने भन्ने चाहिँ त्यस्तो केही पनि छैन ओके अब केही आएको क्वेसनहरूलाई मैले ठ्याक्कै रेज गर्न मिले यदि एन्सर दिन मिल्छ भने म्यामले गरिदिनु होला नभएदेखि कुनै कुनै क्वेसनहरू चाहिँ फेरि एन्सर गर्न नमिल्ने पनि हुनसक्छ यस्तो छ अब हाम्रो आजको यो ऊ चाहिँ खासमा कस्तो भने अब टिकटकतिर देखिरहेको हुन्छु मैले होइन एयरपोर्टमा आउनुहुन्छ टिकटकमा यस्तो भन्नुभयो अब कति ठगिरहेका पनि हुन्छन् होइन अनि कहिलेकाहीँ मैले टिकटक लाइभ पनि हेरेर आउँछु त्यसमा दुईजना कुरा गरिरहनुहुन्छ अनि नेपाल एयरलाइन्सकै बारेमा भनेर हुन्छ अनि त्यो फेक हुन्छ कतिपय कुराहरू सत्य हुँदैन अनि त्यो बेलामा चाहिँ कस्तो चित्त दुख्छ होइन कमेन्ट त गरिरहेको हुन्छ तर कहिलेकाहीँ स्किप भइदिँदो रहेछ होइन त्यसले गर्दाखेरि चाहिँ यो यो आज यो जस्ट इन्फर्मेसन चाहिँ करेक्ट इन्फर्मेसन जाओस् भन्ने मात्रै हो होइन दिन मिल्ने कुराहरू त म सबै भनि नै हाल्छु त्यसमा कुनै प्रब्लम छ ल यहाँनिर आएको एउटा क्वेरी लिएँ मैले उहाँले एकदम धेरै नै कमेन्ट गर्नुभएको छ शङ्कर केसीजीले जापानबाट नेपाल जानको लागि मैले अगस्ट 25 टिकट काटेको त्यति बेला कोरोनाले गर्दाखेरि एयरलाइन्सको फ्लाइट भएन अब यो नभइसके भन्दा पछाडि फ्लाइटभित्रको मान्छेले चाहिँ पछि उही मूल्यमा तपाईँ जान पाउँछ भन्नुभयो होइन के अब म त्यही मूल्यमा जान पाउँछु अथवा के थप्नुपर्छ अथवा मैले रिफन्ड गर्दा कुन गर्दाखेरि मलाई बेटर होला भन्ने उहाँको क्वेसन छ
यताबाट जाने हो कि उताबाट आउने हो, नेपालबाट आउने छ कि जाने छ? यताबाट जाने ल ठिकै छ, त्यसो भए चाहिँ अब हाम्रो मे सात तारिक फ्लाइट हाम्रो लास्ट भयो, त्यसपछिको नेपाल सरकारले रोकेको भएर मेभरिको फ्लाइटलाई नै र जुनको 25 भन्दा अगाडि हुने फ्लाइटको सबै प्यासेन्जरलाई लिएर जानुपर्छ भनेर हामीले स्पेसल अप्रुभल लिएर 25 तारिकमा फ्लाइट गऱ्यौँ होइन, तर सबैजना जानु भएन, अब कसैको के मिलेन होला, छुट्टी मिलेन होला, या के भयो, कतिले रिफन्ड गरे या कतिले डेट चेन्ज गरे होइन, अनि त्यसपछि फेरि बिचमा भएन र हामीले सेप्टेम्बरमा 10 तारिकबाट फेरि फ्लाइट भयो। अब यस्तो केसहरूलाई चाहिँ के भनेको छ भने सर्कुलरमा चाहिँ मेमा काटेको जुन कोरोनाले गर्दाखेरि नेपाल सरकारले रोकेको फ्लाइटलाई चाहिँ सेड्युल फ्लाइट सुरु भएको 3 महिनासम्म चाहिँ भ्यालिड टिकट हुन्छ भनेर भनेको छ होइन, भ्यालिड भए तापनि डेट चेन्ज चार्ज लाग्दैन, फेयर डिफरेन्स चार्ज चाहिँ लाग्न सक्छ भनेर भनेको छ, तर यहाँबाट जानेमा अहिलेसम्म हामीले कुनै पनि चार्ज लिएका छैनौँ होइन, मैले आफूले गर्ने हो, त्यो ट्राभल एजेन्सीले गर्ने पनि होइन होइन, मैले आफूले गर्दाखेरि कोहीसँग पनि चार्ज लिएको छैन, तर वान टाइम मात्र फ्री है, फेरि दोस्रो चोटि आज रिभ्यालिड गर्यो, फेरि दोस्रो चोटि म यसमा मेरो भएन दोस्रो चोटि गर्छु भन्यो भने चाहिँ फेयर डिफेन्ड पनि लाग्छ र डेट चेन्ज पनि लाग्छ। र 25 अगस्तको कुरा गर्नुभएको छ, हाम्रो जुनसुकै पनि त्यसपछिको हाम्रो फ्लाइट चाहिँ क्यान्सल भएको फ्लाइटको चाहिँ तपाईँ 1 वर्ष भ्यालिडिटी टिकट हो होइन, 1 वर्ष भ्यालिडिटी हुँदाखेरि चाहिँ तपाईँले जहिले पनि जान सक्नुहुन्छ होइन, यसमा प्रब्लम भएन, तर है तर तपाईँको सेम क्लासमा नहुँदाखेरि फेयर डिफरेन्ट लिने भनेको हामीसँग गर्नुहुन्छ भने हामीले लिँदैनौँ है, तर तपाईँले सेप्टेम्बरभन्दा अगाडि काट्नु भएको छ भने पनि सेम क्लासमा गर्दा पनि चार्ज लाग्छ है, किनभने सेप्टेम्बर 1st विकबाट चाहिँ हाम्रो फेयर बढेर आएको छ, जस्तै अस्कर क्लासमा उहाँले 54,000 तिरेर टिकट काट्नु भएको छ भने अहिले अस्कर क्लासमै मैले गरिदिन्छु, तर अस्कर क्लासको त अहिले 64,000 छ फर इक्जाम्पल है, मलाई एक्ज्याक्ट थाहा भएन, र त्यसमा चाहिँ गर्न नमिल्ने भए भएर फेयर डिफ्रेन्स लाग्छ, अगस्तभन्दा अगाडि टिकट काट्नु भएको छ भने र सेप्टेम्बरभन्दा अब अगस्तको त पहिले नै काटेको टिकट भयो, त्यसले गर्दाखेरि चाहिँ फ्लाइटको अकुपेन्सी हामी हेर्छौँ, सिट अभाइलेबल हामी हेर्छौँ होइन, उहाँको टिकट हामी हेर्छौँ, र पैसा लाग्ने र नलाग्ने चाहिँ डेट चेन्जेस त लाग्दैन होइन, फ्री अफ कस्ट नै हुन्छ, तर सेम क्लास भए पनि सिस्टमले चाहिँ कहिलेकाहीँ इरर देखाइदिँदाखेरि चाहिँ त्यसमा चाहिँ लाग्नुपर्ने हुन्छ, यो चाहिँ सिस्टम हेरेर मात्रै थाहा पाउँछौँ, र यस्तो प्यासेन्जर हुनुहुन्छ भने चाहिँ हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस्, ट्राभल एजेन्सीमा नजानुहोस्, धेरै छैनन्, थोरै छन्, धेरै गइ नै सके, कतिले रिफन्ड पनि गरिसके होइन, यस्तो हुनुहुन्छ भने डाइरेक्ट हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामीले सबै उहाँलाई भनिदिन्छौँ, यसमा हामीले ढाट्ने ठक्ने छल्ने भन्ने काहीँ पनि केही पनि रहन्न, उहाँलाई चाहिँ त्यही भनिदिनु है, यदि उहाँ त्यस्तो हुनुहुन्छ र यस्तो अरू पनि कोही प्यासेन्जर हुनुहुन्छ भने डाइरेक्ट हामीलाई कन्ट्याक्ट गर्नुहोस् या मेल गर्नुहोस्, जसलाई पनि कनेक्ट गर्नुहोस्। शङ्करजी यहीँ हुनुहुन्छ, यदि उहाँले यो बारेमा अझ क्लियरली हुनु भएन भने अहिले अन्तिममा हामीले कसरी चाहिँ म्यामसँग अथवा अघि हामीले भनिसकेका छौँ वेबसाइटको थ्रुबाट पनि उहाँहरूसँग कनेक्ट हुन सकिन्छ भनेर, त्यहाँबाट हजुरले आफ्नो फर्दर प्रोसेस गर्न सक्नुहुन्छ। त अब अर्को आएको क्वेसन चाहिँ, अक्टोबर 22 मैले टिकट काटेको थिएँ जान, यो किनभने अहिले त अक्टोबरको त एकदम महँगो नै छ भनौँ अहिलेलाई हेर्दाखेरि होइन, अहिले जाँदाखेरि चाहिँ म विशेष रिजन जान नपाएर म डिसेम्बरमा जान्छु भने यो त उहाँले आफैले क्यान्सल गर्नुभयो भनेको, त्यसमा त चार्ज त त्यतिकै पनि लाग्ने भयो होइन, यो अहिलेको मात्र होइन जुनैमा पनि प्यासेन्जरले आफ्नो रिजनले प्यासेन्जर आफू जाँदैन भने प्यासेन्जर सेम डे या सेम डे भन्दा पछि हाम्रो कन्ट्याक्टमा आउँछ भने चाहिँ 900 चार्ज प्लस फेयर डिफ्रेन्ट कति लाग्छ त्यो भइ नै हाल्यो, र अगाडि नै भनेको छ भने चाहिँ 900 जस्ट तपाईँको 6,500 भनेपछि 2,500 कुरा हो, 900 हुनबाट चाहिँ जोगियो, अरू फेयर डिफ्रेन्ट त लागि नै हाल्छ, प्यासेन्जरले आफ्नो कारणले गर्छ भने चाहिँ चार्ज त लाग्छ, एयरलाइन्सको कारण नभएर आफ्नो कारणले चाहिँ चार्ज लाग्छ। अगाडि नै खबर गरिदिनु भयो भने चाहिँ अर्को प्यासेन्जरले चाहिँ सिट पाउँछ, त्यो चाहिँ अगाडि नै क्यान्सल गर्दा राम्रो हुन्छ, राम्रो हुने भए त। ओके, अब यहाँनिर सुभाष भनेर एउटा कमेन्ट आएको छ, जापानबाट नेपाल जाने बेलामा 2 भ्याक्सिन लगाएको तर भ्याक्सिन पासपोर्ट नभएको केसमा के हुन्छ, र भ्याक्सिन पासपोर्ट भयो भनेको डिफरेन्स त अघि अब डाइरेक्ट घर जान पाउने भनेको, भ्याक्सिन पासपोर्ट छैन भने चाहिँ त्यो जुन हामीले भ्याक्सिन लाउँदाखेरि एउटा पेपर त दिन्छ नि, जापानिजमा पनि हुन्छ अनि इङ्ग्लिसमा पनि सानो टाँसेको हुन्छ कि, हजुर त्यो लिएर आउनुभयो भने चाहिँ अब उहाँले अप्लाई त पक्कै पनि गर्नुहुन्छ होला होइन, भ्याक्सिन पासपोर्ट अप्लाई गरेर नआएको केसमा चाहिँ पछि उपलब्ध गराउने उसमा चाहिँ त्यो पेपरले हामीले जान दिन्छौँ।
त्यसमा कुनै प्रब्लम छैन. अब विभिन्न ठाउँहरूबाट नेपाली एयरलाइन्सको फेक पेज, फेक टिकटक, फेक इन्स्टाहरू देखिन्छन्, कुन चाहिँलाई हामीले यो चाहिँ रियल हो, योबाट चाहिँ हामीले जेन्युइन पाउन सक्छौँ भनेर कुनै छ म्याम? हाम्रो नेपाली एयरलाइन्सको टिकटकमा छँदै छैन अहिलेसम्म. यदि पाउनु भएको छ भने त्यो फेकै हो, 100% म लेखेर दिन्छु. र फेसबुक पेजमा पनि जापानको लागि त छँदै नै छैन. मैले पनि भेटेँ, मैले फोन पनि गरेँ, पछि उहाँले रियलाइज पनि गर्नुभयो होइन, मैले अहिलेसम्म टिकट बेचेको छैन, मैले चाहिँ खास प्यासेन्जर तान्न खोजेको तर भएन भन्नुभयो. अब टिकट कति काट्नु भएको थियो नेपाली एयरलाइन्स नै भनेर, हामी स्टाफै भनेर, मम्मी अफिसै भनेर गर्नुभएको थियो, हामीले भेट्यौँ होइन. त्यो बाहेकको जापानमा कुनै पनि त्यस्तो फेसबुक पेजहरू, टिकटक पेजहरू छैन. र नेपालको चाहिँ फेसबुक एउटा पेज छ, त्यो बरु म सेयर गरौँला तपाईँलाई होइन. तर फेसबुकबाट चाहिँ इन्टरटेन हुँदैन खासै, हामीले फेसबुकलाई टिकटकहरूलाई चाहिँ त्यस्तो मान्यता चाहिँ दिँदैनौँ. हाम्रो अब यहाँनिर अर्को हाम्रो भगवान् लामिछानेजीले अघि पनि सोध्नु भएको थियो, अब त्यो क्वेसन फेरि, नेपालमा 18 वर्षभन्दा मुनिकोले भ्याक्सिन लगाएको छैन भने जापानमा आएर क्वारेन्टाइन बस्नु पर्छ कि नै भन्नुभएको छ? यदि उहाँले होटेल क्वारेन्टाइन भन्नुभएको भने हटिसकेको छ यसको बारेमा. अब घरको क्वारेन्टाइन त के छ, बस्नै पर्छ कि के? घरको क्वारेन्टाइन भ्याक्सिन लगाएकोले 10 दिन क्वारेन्टाइन हो, नलगाएकोले 14 दिन हो. अब बच्चालाई त भ्याक्सिन अब आएकै नै छैन पनि होइन, त्यसले गर्दाखेरि 14 दिन बच्चाले बस्नुपर्छ. होटेलको हटिसकेको छ, अक्टोबरबाट प्रब्लम छैन. ओके, ल लगभग अब यो कमेन्ट हेरौँ, बाँकी तपाईँहरूको आइरहेको कमेन्ट हेरौँ. मैले माथि नै अघि नै एड्रेस गरिसकेका छौँ हजुरहरूले, एकचोटि यो भिडियो बस्ने हुँदा फेरि पनि रिपिट गरेर सुनिदिनु भयो भने हजुरहरूले ठ्याक्कै हजुरहरूको क्वारीहरू भेटाउनु नै हुन्छ भन्नेमा भयो. अब यहाँ गजेन्द्रजी सँगसँगै धेरैजनाले सोध्नु भएको, नेपाली एयरलाइन्सको जापानमा कसरी डाइरेक्ट कन्ट्याक्ट गर्न सकिन्छ, कुन वे छ, नम्बरहरू केही छ भने सेयर गरिदिन मिल्छ अथवा कुन वे हुनसक्छ भन्नुभएको छ. त्यही अघि पनि हामीले कुरा गर्यौँ, हाम्रो वेबसाइटमा जानुहोस्, त्यहाँ हाम्रो 3 जनाको नाम र नम्बर, नम्बर चाहिँ 1 जनाको मात्रै छ होइन, नाम चाहिँ 3 जनाको छ र मेल आइडी छ होइन, मेल गर्नुहोस्, मेलबाट हामीले आफ्नो नम्बर उपलब्ध गराउँछौँ. ओके, ल यो टपमा हुने मान्छे चाहिँ नेपालमै हुनुहुन्छ होइन, त्यही भएर उहाँभन्दा पनि हामी 2 जना, त्योभन्दा तलको जो 2 जना स्टेसन म्यानेजर र फाइनेन्स म्यानेजर भनेर जो छ, उहाँहरूलाई चाहिँ मेल गरेर कन्ट्याक्ट नम्बर माग्नु भए हुन्छ, त्यसमा कुनै प्रब्लम. त्यो भयो भनेदेखि अहिले हामी यो सकिसके भन्दा पछि यही भिडियोको पिन कमेन्टको रूपमा माथि नेपाल एयरलाइन्सको वेबसाइटलाई यहाँनिर हामी पिन गरिदिन्छौँ, त्यो भयो भनेदेखि हजुरहरूले मजाले त्यो अनुसारले क्वारीहरू लिन पाउनु भयो. ओके म्याम, आजकोमा मैले सोध्न छुटाएका यो हजुरले यो चाहिँ सेयर गर्नै पर्ने कुरा थियो भनेका केही छन् भने म्यामलाई मैले अन्तिममा केही समय दिएँ. ए हुन्छ, थ्याङ्क यू सो मच. त्यस्तो त केही पनि छैन, अब नर्मल कुराहरू यही नै हुन्, सबैजना बुझेकै हुनुहुन्छ. र मैले एउटा रिक्वेस्ट मात्रै, मेरो के भने एउटा नेपाली भएको नाताले, नेपाली दाजुभाइ नै हाम्रोसँग चढ्ने भएको भएर नेपाली एयरलाइन्समा सबैजना जेन्युन हुनुहुन्छ होइन, एक दुईवटा केस बाहेक सबैजना राम्रो हुन्छ, मजाले लाइन बस्नुहुन्छ, डकुमेन्टेसन गराएर आउनुहुन्छ, कन्फ्युज भएको सोध्नुहुन्छ होइन, लगेजहरू पनि अब मजाले मिलाएर आउनुहुन्छ होइन, त्यस्तो प्रब्लम केही पनि, रिप्याकिङहरू भन्ने छैन होइन, लगेज बढी भएको छ भने लाइनमै आफू मिलाउनुहुन्छ, त्यस्तो केही पनि छैन. तर एउटा कस्तो भने, अब नेपाली भएर हामीले कन्सिडर गरेका छौँ तर जापानिजहरूले एक टिपेर राख्या हुन्छ, पछि हामीलाई उनीहरूले मेल गर्छ होइन, सामानहरू नेपालबाट जापान छोडेर जाँदाखेरि त्यो ह्याङ्गरहरू अनि होटेलमा बसेका चप्पलहरू त्यस्तो पनि लग्याएको भएर अब ओभर वेट हुँदाखेरि पैसा तिर्न नसकेर फालेर जानुहुन्छ होइन, त्यो चाहिँ आफूलाई नै त्यो आफ्नो देशको नै अलिकति बेचे जस्तो मलाई फिल भएको होइन, त्यहाँ मैले देखेँ काउन्टर अगाडि राखेको छ होइन, त्यो त नबोक्या भए पनि हुन्थ्यो होइन, त्यो चाहिँ नगरिदिनु होला प्लिज होइन, 35 केजी नै बनाएर लैजानु, त्योभन्दा बढी लैजानुहुन्छ ओके, प्रब्लम केही पनि छैन, एक्सेस ब्यागेज तिर्नुहोस् होइन, पर केजी 2000 पर्छ, त्यो तिर्नुहोस् मजाले तपाईँले लैजान सक्नुहुन्छ होइन, अनि ह्यान्ड क्यारीमा चाहिँ 7 केजीभन्दा बढी नगर्नु होला, 7 केजीभन्दा बढी गर्ने बित्तिकै उनीहरूले 8 केजी हुने बित्तिकै लगेजमा पठाइदिन्छ र 8 केजीकै पैसा लिइदिन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँहरू कन्सियस हुनुहोला. अनि अर्को कुरा चाहिँ 1 केजी पनि नेपाली एयरलाइन्सले छोड्दैन भन्ने गुनासो छ होइन, हामीले 35.9 हुँदाखेरि त्यो पनि 1 केजी नै हो, त्यो चाहिँ हामीले नलिनु नै भनेर लेखेर दिएको छ होइन, उनीहरूले लिँदैन र सबै कुरा जोग्छ,
हातको पनि जोक छ, बच्चाको ऊ पनि जोक छ, ब्याग पनि जोक छ, ल्यापटप पनि जोक छ, क्यामेरा पनि जोक छ भन्ने पनि गुनासो आएको छ। यो जोकेको रिजन चाहिँ हामीले कति भेटाएका छौँ, ल्यापटप ब्यागभित्र चक्लेटहरू हालेको, क्यामेराभित्र बच्चाको डाइपरहरू हालेको, अनि बच्चाको ब्याग र आफ्नो ब्यागभित्र चाहिँ तपाईँको स्याम्पूहरू हालेको, त्यस्तो भा भएर चाहिँ सबै जोक्न लगाएको। त्यो केसमा चाहिँ सबैजना आउँदैनन्। यदि तपाईँ त्यस्तोमा पर्नुहुन्छ, तपाईँको ब्यागमा केही पनि छैन, तपाईँ जेन्युन हुनुहुन्छ र तपाईँलाई तै पनि तपाईँको ब्याग चेक गर्न खोजिरहनु भएको छ भने प्लिज हामी काउन्टर नम्बर 9 हुन्छौँ, Q9 हुन्छौँ। त्यसमा भएनौँ र वरिपरि भयो भने हामी दुईजना छौँ, नेपाल एयरलाइन्सको कार्ड लगाएको हुन्छौँ, एकजना जेन्ट्स हुनुहुन्छ, एकजना म लेडिज छु, होइन तपाईँ नभए तपाईँले त्यहाँ सोध्न सक्नुहुन्छ र सोधेर मेरो यसरी जोक छ यो के हो भनेर सोध्न सक्नुहुन्छ र त्यसमा हामीले क्लियर गर्छौँ। र अर्को कुरा, कहिलेकाहीँ चाहिँ ह्यान्ड क्यारी पनि म लाँदैन, म ब्यागेजमै हाल्छु भनेर सँगै जोक्नुहुन्छ, 3 ब्यागेज होइन। त्यो जोक्दाखेरि त अब 35 केजीभन्दा बढी 41-42 केजी हुन्छ, अनि त्यसपछि 7 केजीको बढी पैसा तिर्नुपर्छ भनेर काउन्टरमा पठाइदिन्छ, अनि मेरो त ह्यान्ड क्यारी थिएन, मेरो पैसा किन लियो भनेर गाली गर्नुहुन्छ, होइन। त्यो चाहिँ बुझ्नु होला, ह्यान्ड क्यारीलाई लगेजमा पठाउने बित्तिकै त्यहाँ बढी वेट हुन्छ, होइन, ह्यान्ड क्यारी र लगेज छुट्टा छुट्टै हो। अनि अरू कुरा सबै राम्रो छ र अनि त्यही होटल बस्ने कुराहरू, अनि त्यो बेलामा चाहिँ सिफारिस हुँदा पनि नमान्ने भन्ने केही मात्रामा आउँछन्, 2-3 एउटा फ्लाइटमा आउँछन्, होइन। अरू चाहिँ अब मेडिकल केसहरूका कुराहरू आउँछन्, त्यसमा सर्टिफिकेटहरू लिएर आउनु होला, होइन, फिट टु फ्लाइ सर्टिफिकेटहरू, डकुमेन्टेसन प्रपर गरेर आउनुहोस्। र कन्फ्युजन भयो भने हामी छौँ त्यहाँ, हामीले फ्लाइट उड्ने बेलासम्म पनि यदि बाटोमा कोही छ भने हामीले फोन गरेर फ्लाइट डिले गराएर भए पनि उडाएको छौँ, होइन। लास्ट केसमा पनि लास्ट फ्लाइटमा एकजना, म तपाईँलाई थाहा छ, टाइफुन आउँदै थियो, होइन, हामीले त्यो टाइममा उडाउनै पर्ने थियो, रुट चेन्ज गरेर हामीले पर्मिसन मागेका थियौँ, त्यो टाइममा उडाएन भने चाहिँ फ्लाइटै नहुने सम्भावना थियो, फुल फ्लाइटको कुरा थियो। एकजना प्यासेन्जर 27 मिनटपछि आउनुभयो, उहाँलाई हामीले कन्ट्याक्ट गर्न कति कोसिस गऱ्यौँ, कन्ट्याक्ट हुन सकेन, 27 मिनटपछि आएर हामीले एक्सेप्ट गर्न सक्ने चान्सै थिएन। तैपनि उहाँ रुनुभयो, मेरो एकदमै अर्जेन्ट छ, बिरामी हुनुहुन्छ घरमा, बिदा पनि दिँदैन, म लगेज लान टाइम लाग्छ भने मलाई मात्रै भए पनि दिनु भनेपछि हामीले उहाँको लगेज अपलोड गरेर उहाँलाई पठायौँ, उहाँ एग्री पनि हुनुभयो, हामी अर्को फ्लाइटमा पठाउँला, कोही मान्छे छ भने नभए कार्गो गर्नुहोस् भनेर उहाँको भाउजू हुनुहुन्थ्यो, त्यसरी हामीले चाहिँ उहाँ मान्छेलाई पठायौँ। अनि यो भइसकेपछि उहाँले फ्लाइटमा गएपछि यत्रो लाइन रहेछ, मेरो ब्यागेज त पठाइदिए हुन्थ्यो भन्नुभयो कि, साह्रै चित्त दुख्यो। त्यस्तो हुँदैन, सिधै त्यो ब्याग जाने होइन नि त, चेकिङ हुन्छ नि त धेरै ठाउँमा। उहाँको त्यो ब्यागेज पठाएको भए हाम्रो फ्लाइटै उड्ने थिएन। उहाँ एकजना ब्यागेजको कारणले, मान्छे पनि होइन कि, ब्यागेजको कारणले 245-55 कति हुनुहुन्थ्यो, उहाँहरू उड्न पाउनुहुन्थेन। त्यो कुरा चाहिँ बुझिदिनु होला, होइन। अरू कुरा, कुनै पनि कम्प्लेन, त्यस्तो गुनासोहरू 1-2 बाहेक केही पनि छैन, सबै जेन्युन हुनुहुन्छ प्यासेन्जरहरू। ओके, र लास्टमा म्याम, अहिलेसम्म कुन टाइमसम्मको फ्लाइटको टिकटहरू चाहिँ खुलिसकेको छ? हाम्रो 26 मार्च 2022 मार्च 26 विन्टर सेड्युल आइसकेको छ र त्यो खुलिसकेको छ, तपाईँले काट्न सक्नुहुन्छ यहाँबाट जाने आउने चाहिँ। लिमिटेसन जापान सरकारले नखोल्या भएर हेड अफिसमै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ या हामीसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, सबै खुलिसकेको छैन। र टाइमिङ पनि म भन्छु, 11 डिपार्चर टाइम हो भनेर मान्छेहरू 11 आइदिरहेको हुन्छन् कहिलेकाहीँ, होइन, त्यो होइन। अहिले डकुमेन्टेसन धेरै गर्नुपर्छ, पहिला चाहिँ खास 3 अगाडि एयरपोर्ट जानुपर्ने हो नर्मली डिपार्चर हुनुभन्दा अगाडि, अहिले चाहिँ हामीले 7:30 काउन्टर खोल्छौँ, सकेसम्म 4-3 अगाडि चाहिँ एयरपोर्ट आएर आफ्नो डकुमेन्टेसनहरू गर्ने। जस्तै कसैको पिसिआरै नमिल्ला, वेटै नमिलेर होला, डकुमेन्टै नमिलेर होला, त्यो त साथीसँग सोधेर, हामीसँग सोधेर चाहिँ तुरुन्तै पनि मगाउन सकिन्छ नि त। कसैले पासपोर्टै बिर्स्या हुन्छ अनि फेरि उहाँहरूलाई फर्काएर हामीले ट्याक्सीमा बोलाएर त्यसरी पनि पठाएको छौँ, होइन। त्यसले गर्दाखेरि चाहिँ सकेसम्म चाँडो चाहिँ एयरपोर्ट गइदिनु होला भन्छु म। ओके, ल, यति भने पछाडि धेरैजनाको क्वेरीहरू कुरा पनि भयो होला। अब हजुरले सोध्नुभएको धेरै कुराहरूलाई चाहिँ वेबसाइटको लिङ्क हालिदिन्छौँ, त्यहाँबाट म्यामहरूसँग डाइरेक्ट कनेक्ट हुन पनि सक्नुहुन्छ र नेपाल जाँदै हुनुहुन्छ र म्यामहरूसँग केही कन्फ्युजन यी कुराहरूमा अथवा कुनै समस्या पऱ्यो भने, अघि म्यामले भन्नुभयो काउन्टर नम्बर 9 भन्नुभएको थियो, होइन म्याम, हजुर, त्यसमा गएर पनि म्यामसँग अथवा अर्को सरसँग केही कन्फ्युजन भएको कुराहरू, फेरि सबैजना 9 काउन्टरमा चाहिँ नगइदिनु होला, तर के कन्फ्युजन भयो, के गाह्रो भयो त्यो भने चाहिँ त्यो गरिदिनु होला भन्दै। हस् म्याम, लाइनमै हुँदाखेरि पनि हाम्रो त्यहाँ एजेन्टहरू हुनुहुन्छ, त्यहाँ स्टाफहरू हुनुहुन्छ, अरू
ग्राउन्ड ल्यान्डिङको उहाँहरूलाई भन्नुभयो हुन्छ. हामी सक्दो हामीले सहयोग अहिलेसम्म कसैलाई पनि हामीले असहयोग भन्ने चाहिँ सायद हामीले कम्प्लेन सुनेको पनि छैनौँ र हामी सक्दो गर्छौँ. अर्को सर हुनुहुन्छ जो मैले त कहिले काहीँ चाहिँ निस्किन पनि फुर्सद पाउँदैन, उहाँले चाहिँ बिचरा आफै डकुमेन्ट प्रिन्ट गरेर आफै ब्यागेजसम्म गुडाएर उहाँले चाहिँ धेरै नै गरिरहनु भएको छ होइन. हामी दुईजना मात्रै चलाइ कन्ट्याक्ट गर्दाखेरि पनि हुन्छ. ल म्यामसँग मैले हाफ एन आवरको जति पुग्छ होला भनेको थिएँ, तर बिचमा अलिकति अड्केर हामी वान आवर लगभगमा पुगेछौँ. इम्पोर्टेन्ट टाइमको लागि एकदम धेरै धेरै धन्यवाद, हेर्नुहुने सबैजनालाई धन्यवाद. र आज एकदम छोटो अनाउन्समेन्टमा तपाईँहरूले दिनुभएको यो रेस्पोन्सको लागि पनि धन्यवाद भन्दै म्यामसँग म छुट्टिन चाहेँ. र सबैजनाले तपाईँहरूको केही क्वेसनहरू यदि छुटपुट केही बुझ्नु भएन भने चाहिँ म म्याम यति मिल्ने भयो भने मलाई सोधेर म्याम फेसबुकको लिङ्क पनि सेयर गरिदिन्छु, अथवा नेपाल एयरलाइन्सको तपाईँहरूलाई अघि भनेको जुन हाम्रो वेबसाइट छ त्यहाँबाट पनि तपाईँहरू कनेक्ट हुनुपर्ने हुन्छ. आशा गरौँ हाम्रो एयरलाइन्स राम्रो एयरलाइन्स बनोस्, हामी राम्रो नभने हाम्रो एयरलाइन्स कुनै पनि हालतमा राम्रो कहिले पनि बन्दैन. हस् थ्याङ्क यू म्याम. थ्याङ्क यू सो मच. तपाईँलाई पनि धेरै धेरै धन्यवाद. र अब लाइभ कतिले हेरिरहनु भएको छ मलाई थाहा भएन होइन. अनि अब हामीले फेसबुकमा टिकटकमा इन्टरटेन गर्न नसके पनि हामीले वेबसाइटबाट फोनबाट हामीले गर्छौँ नै होइन. र यो जस्ट इन्फर्मेसनको लागि मात्रै हो. नेपालीहरूले एकदमै धेरै माया गरिदिनु भएको छ नेपाल एयरलाइन्सलाई होइन. हाम्रो मात्र चढ्नुहोस् एयरलाइन्समा भन्दिनँ, जुनसुकै पनि तपाईँलाई जहाँ सहज पर्छ होइन, तपाईँलाई जता सहज पर्छ त्यतै जानुहोस्. तर बुझेर मात्र दुःख पाउने गरी चाहिँ नगर्नु होला त्यही नै भन्छु. एयरपोर्टमा हामी जाने दिन हामी अभाइलेबल नै हुन्छौँ. केही कन्फ्युजन भयो भने सोध्न सक्नुहुन्छ र अरू बेला पनि सोध्न सक्छौँ. मेरो एउटा रिक्वेस्ट चाहिँ त्यही 9 to 6 बाहेकको चाहिँ प्लिज नगरिदिनु होला. हाम्रो पनि आफ्नो टाइम हुन्छ होइन. तर हामीले 1 बजे 2 बजेसम्म पनि काम चाहिँ गरिरह हुन्छौँ, त्यस्तो भन्ने छैन. बिदाको दिन पनि हामी स्ट्यान्ड बाई नै हुन्छौँ, गरि नै रह हुन्छौँ. तर हामी सिस्टममा नहुँला, कहिलेकाहीँ हामी मिटिङमा हुँला, हाम्रो अरू अथोरिटीहरूसँग पनि काम परिरहेको हुन्छ होइन. त्यो बेलामा चाहिँ बुझिदिनु होला. बुझि नै पनि रहनु भएको छ. मैले खासै टाइमको कुरा किन गरेको भने जापानमा अब सिफ्ट वाइज काम हुँदो रहेछ होइन अरूहरू, त्यसले गर्दाखेरि अब राति फुर्सद पाउनुहुन्छ उहाँहरूले. अनि राति 1 बजे 2 बजे मेसेज गर्नुहुन्छ, त्यो बेलामा चाहिँ हामीले रिप्लाई गर्न नसकौँला. अब खास कस्तो हुन्छ भने हामीले साइलेन्ट हामी गर्दैनौँ, मोबाइल चाहिँ अफिसियल कुराहरू आउँछ भनेर हामीलाई पनि कहिले काहीँ डिस्टर्ब हुन्छ भने यो कुरा चाहिँ बुझिदिनु होला. अरू चाहिँ हामी सेवामा छौँ, जतिखेर पनि त्यस्तो प्रब्लम केही पनि छैन. ओके ल अब म्यामसँग यो छुट्टिँदै अब सबैजना धेरै धेरै यहाँ धेरैवटा कमेन्ट आएको छ, नियम विभिन्न कुराहरू, नेपाल जानुपर्ने कुराहरू, यो बारेमा हामीले अघि नै कुरा गरिसकेका छौँ. एकचोटि हजुरहरूको कुराहरू फेरि रिपिट गर्न थाल्यौँ भने त हामी बेलुकैसम्म नै लम्बिन सक्छौँ. त्यो भएर एकचोटि नमानिकन भिडियोलाई फेरि अगाडिबाट हेरिदिनु होला. र चाँडै अर्को एउटा स्पेसल एपिसोड जुन चाहिँ हामी जापानमा अनलाइन ठगीमा धेरै परेका छौँ, हामीले किनेका कार्डहरूबाट सामान नआएका मैती लुटिएको भन्ने योसँग रिलेटेड भएर चाँडै अनलाइन स्क्यामसँग रिलेटेड एउटा एपिसोड लिएर आउनेछु. आशा छ सबैजनाले आजको एपिसोडबाट चाहिने जति इन्फर्मेसन पाउनुभयो होला. सबैजनालाई थ्याङ्क यू भन्दै आजको सेसनलाई यहीँ सकाएँ. सबैजनाले आफ्नो ख्याल गर्नुहोस्, केयर गर्नुहोस्, बाँकी तपाईँ हाम्रो भेटघाट विभिन्न माध्यमबाट भइरहेको छ. यता धन्यवाद.